अहिले पनि मोहनमान सैजू जिन्दा छन्। महाराज वीरेन्द्रले त्यहाँ क्षेत्रीय विकास सम्मेलनमा भने कि प्रेम कैदीले लेखे अनुसार लाइफ बोर्डले सडक निर्माण गर भनेर अनि सडक जुम्ला पुगेको हो, बुझ्नुभयो? त्यो प्रेम कैदीले गरेको छ, सडकमै आएको छैन, केही गरेका छैनन् भनेर भन्ने को त्यो माइका लाल? केपीओले कारवाही गर्न सक्छन् मलाई किन सक्दैनन् भन्दाखेरि केपीओलाई थाहा छ म को, प्रचण्डलाई थाहा छ म को। प्रेम कैदी सडा आन्दोलनमा छ, सिक्किम खाँदाखेरि भारतले 1.5 लाख विद्यार्थीहरूको जुलुस लिएर गएको यही प्रेम कैदी हो। तपाईँको जो देशको लागि लड्छ त्यसको सधैँ भिमल्ल बनाए। चुनौती दिन्छु, मभन्दा बढी जेल गएको, मभन्दा बढी विद्रोह गरेको एकजना मान्छे कसैले देखाओस् छ? माइका लाल बोल्ने यति बेलै सिक्किम खाइसकेपछि इन्डियनहरूको पनि एउटा प्लान रहेछ, त्यो हामीलाई थाहा भएन। त्यो प्लानलाई इन्दिरा गान्धीले र मार्फत नेपालको तराई खाने हिसाबमा अगाडि बढाएको रहेछ। रले चाहिँ तपाईँको भन्यो नि राजतन्त्र हटाउनलाई प्रचण्डले हामीले सहयोग गरे हौँ, केपी ओली संयुक्त महाकालीमै उजुनुभयो भने कतिपय मन्त्रीहरू त मलाई देख्यो भने पर भाइहाल्थे। मलाई त गाह्रो छ, म क्रिस्चियनको विरोध गर्छु, जम्मै प्रेसमा क्रिस्चियनको लगानी छ। म अन्तर्राष्ट्रिय चलखेलको विरोध गर्छु, जम्मै अन्तर्राष्ट्रिय चलखेल छ। हिन्दू राष्ट्र नेपाल नभएसम्म नेपालै बस्दैन, यी वास्तवमा दल होइनन् दलाल हुन्। अब कि म कति सफल छु भन्ने कुरो बिचमा पाकिस्तान र चाहिँ नि इन्डियालाई कश्मीरको सवालमा चाहिँ आम्ने सामने ल्याएर युद्ध गराउने स्थिति पनि आइरहेको छ। चिनका राष्ट्रपति पनि उता जाँदैछन्। यही बिचमा के कुरा आएको थियो भन्दाखेरि सिङ्गापुरमा नेपालका प्रधानमन्त्री सहित चिनियाँ र चाहिँ नि इन्डियन केही विशिष्ट अधिकृतहरूले नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राखेर भेटघाट गरेको र चिनको मित्र सक्छ केटाकेटी खेल भए नि। केही पनि चिनियाँहरूले नेपालमाथि हमला गरेका छैनन्। चिनका त्यति बेलाका चाहिँ जनरल छेनीले डिफेन्स मिनिस्टरले भन्नुभयो चिन नेपालमाथिको हमला चिनमाथिको हमला हो भन्नुभयो। क्रुड ओइल नेपालले किन्ने, त्यो तेल मात्रै नेपालमा पाइपलाइनबाट यहाँ आउने, बाँकी बराउनीमा इन्डियनहरूले खाइदिन्छन् जम्मै। त्यो ग्यास पनि खाइदिन्छन्, त्यो अरू चाहिँ नि पेट्रोलियम प्रडक्ट्सबाट बन्ने चिजहरू खाइदिन्छन्। नेपालमै गर्नु पर्थ्यो, यो पाइपलाइनको कुनै खाँचो नै छैन। यो पाइपलाइन भनेकै नेपाललाई घात गर्ने, मिनरल वाटर बजारमा सबभन्दा बढी सप्लाई गर्नेमा प्रचण्डजीकै फ्याक्ट्री छ अरे, उहाँको फ्याक्ट्रीले त्यो खानेपानी वितरण गर्ने, त्यो अब फेरि राष्ट्रलाई भयावह दुर्गतिमा पुर्याउने काम जुन प्रचण्ड र केपी ओलीले गरेका छन्। नेपालीहरू चाहिँ तपाईँको 4000 नेपालीहरू नागरिकताविहीन अवस्थामा थिए। म त्यहाँ गएँ, महाराज वीरेन्द्रले मलाई सहयोग गर्नुभयो, एकैचोटि 1500 नेपालीले मैले नागरिकता दिलाएँ। आदरणीय दर्शक वृन्द, एभरेस्ट नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अतिथिको रूपमा राजनीतिक विश्लेषक एवं वरिष्ठ पत्रकार प्रेम कैदीलाई निमन्त्रणा गरेका छौँ। मुलुकमा विभिन्न घटनाक्रमहरू पेचिलो बन्दै गइरहेको छ, वैदेशिक स्वार्थहरू बढ्दै गइरहेका छन् र समग्र राजनीतिक घटनाक्रमहरूले कतातिर कोल्टे फेर्ने भन्ने आम जिज्ञासा र आशंकाहरू उत्पन्न भएका छन्। यी समग्र आशंकाहरूको निदान गर्ने उद्देश्यले र समग्र घटनाक्रममाथि विश्लेषणात्मक कुराकानी गर्ने उद्देश्यले र आम दर्शकहरूलाई पछिल्लो अवस्थाबारे यथार्थ सम्प्रेषण गर्ने उद्देश्यले हामीले पत्रकार वरिष्ठ पत्रकार प्रेम कैदीसँग आज कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानीमा हामी मुलुकका कूटनीतिक सरोकारका पाटोहरूमा पनि कुरा गर्नेछौँ र पछिल्लो घटनाक्रम के भइरहेको छ, खास सत्य तथ्य र यथार्थ के हो र मुलुक कतातिर जान खोजिरहेको छ र मुलुक जानुपर्ने कता थियो र भयो के भन्ने यी समग्र जिज्ञासाहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न खोजिरहेका छौँ। म तपाईँहरूलाई सिधा पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम कैदीसँग प्रस्तुत गर्न चाहन्छु। कैदी सर, स्वागत छ यहाँ। नमस्कार, धन्यवाद। पछिल्लो समय अलिकति कूटनीतिक कुराकानीबाटै हाम्रो कुराकानी सुरु गरौँ। चिनियाँ विदेश मन्त्री नेपाल आउनुभयो, यसले धेरै किसिमका विषयहरू चाहिँ सतहमा आए, छलफलमा आए, विश्लेषकहरूले विभिन्न किसिमका विश्लेषणहरू गरे। कतिले त्यसलाई सकारात्मक रूपमा लिए, कतिले त्यहाँ चाहिँ चाहे जस्तो कूटनीतिक मर्यादा पालन गर्न सकेनछ नेपाल सरकारले भन्ने खालका कुराहरू पनि भए। यी विभिन्न किसिमका अड्कलबाजीहरू भइरहेका छन्। चिनियाँ विदेश मन्त्रीको भ्रमणलाई तपाईँले चाहिँ कसरी लिनुभएको छ? चिनियाँ विदेश मन्त्रीको भ्रमण यहाँ नेपालमा हुनु असाध्यै सुखद कुरा हो, त्यो
तर यहाँ नेपालको आन्तरिक राजनीतिक जुन एउटा द्वन्द छ ती कुराहरू चाहिँ वास्तवमा चाहिँ सतहमा आउनु हुँदैन थियो चीन नेपाल सम्बन्धलाई मात्रै र चीनसँग जति सक्यो हामीले सहयोग लिनुपर्नेमा यहाँ चाहिँ आफ्ना राजनीतिक स्वार्थका कारणले हाम्रा राजनीतिक पार्टीका नेताहरूले त्यहाँ चाहिँ नि कतिपय कुरामा चाहिँ उनीहरूले उत्तेजनात्मक कामहरू गरे एउटा उत्तेजनात्मक काम उनीहरूले के गरे भने जस्तो चीन सरकारले काठमाडौँमा भुइँचालोमा भत्किएका दरबार हाइस्कुल लगायत बसन्तपुर दरबार लगायत नारायण हिटीभित्र पनि धेरै कुराहरू त्यहाँ पुनर्निर्माण गरिरहेको छ र त्यस्तो पुनर्निर्माण गरेको ठाउँमा चिनियाँ परराष्ट्र मन्त्री जानुभयो र त्यसमध्ये उहाँ जस्तो नारायण हिटी जाँदाखेरि त्यहाँ उहाँ प्रोटोकल अनुसार उहाँको सम्मानमा त्यहाँ कोही पनि गएन मानौँ चिनको परराष्ट्र मन्त्री चाहिँ नेपालको राजालाई पुनर्स्थापित गर्नका लागि काम गरिरहनु भएको जस्तो हिसाबले यिनीहरूले लिए र त्यति मात्रै नभएर चिनियाँ परराष्ट्र मन्त्रीको अगाडि जसरी नेपालका नेताहरू प्रस्तुत भए र उनीहरूले चाहिँ कस्तो भन्दाखेरि अब आफू चाहिँ बढी एकदम साकुल्य भएर आफू चाहिँ चिनको लागि जे पनि गर्न तत्पर भएको र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ भइरहेका द्वन्द्वमा चाहिँ आफू चाहिँ चिनको सबभन्दा नजिकको मित्र भएको जस्तो उनीहरूले कुराकानीहरू प्रस्तुत गरेको देख्दाखेरि मान्छेहरूलाई चाहिँ कस्तो भयो भन्दाखेरि यो एक प्रकारले यो कूटनीतिक एउटा चाहिँ जुन तरिकाले सम्हाल्नु पर्थ्यो गर्नु पर्थ्यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नेपाल भनेको कस्तो राष्ट्र हो भने कुनै बेला यो असंलग्न राष्ट्रहरूको नेता थियो यो अहिले सार्कको नेता छ र नेपाल भनेको कस्तो राष्ट्र हो भन्दाखेरि यो सुरक्षा परिषदको सदस्य पनि भइसकेको देश हो नेपाल भूगोलमा सानो भए पनि मर्यादामा नेपाल कुनै समयको एउटा अन्तर्राष्ट्रिय रूपमा आधिपत्य जमाएको त्यस्तो देश भएको हुनाले नेपालले अमेरिकासँगको सम्बन्धलाई कति सन्तुलित बनाउने अब युरोपियन युनियनका राष्ट्रहरू बेलायतसँग कस्तो सम्बन्ध बनाउने सोभियत सङ्घसँग कस्तो सम्बन्ध अथवा रुससँग कस्तो सम्बन्ध बनाउने आफ्ना छरछिमेकी इन्डिया र चाइनासँग कस्तो सम्बन्ध बनाउने जापानसँग कस्तो सम्बन्ध बनाउने भन्ने कुरा अत्यन्त सन्तुलित र मर्यादित किसिमले लैजानुपर्छ तर नेपालको राजनीतिमा अहिले हाबी भएका मान्छेहरू उनीहरू चाहिँ जसरी राष्ट्रिय रूपमा पूर्ण असफल राष्ट्रको अर्थतन्त्रलाई तहस नहस मचाइरहे मनाइरहे बनाइरहेका छन् र त्यति मात्रै नभएर राष्ट्रको सुरक्षा राष्ट्रको चाहिँ ब्युरोक्रेसी राष्ट्रको चाहिँ नि जुन प्रकारको एउटा चाहिँ नि एउटा अदालतको जुन प्रकारको एउटा चाहिँ नि पञ्चायतकालमा पनि कहिल्यै हस्तक्षेप नगरिएको एउटा स्वतन्त्र न्यायालयको जुन अवस्था नेपालमा थियो बेलायतको जस्तो भनेर भन्थे मान्छेहरू अहिले त्यो सबै तहस नहस भयो र त्यसरी नै उनीहरूले कूटनीतिलाई पनि तहस नहस गरेको कूटनीतिक क्षेत्रमा केटाकेटी पनि देखाएको त्यस्तो चाहिँ देखा पऱ्यो अहिले र त्यो चाहिँ नै गएर यो चिनियाँ मित्रहरूले पनि यो कुरा महसुस गरिसकेका होलान् सायद उनीहरूले पनि थाहा पाए यिनीहरूको कति पानीमा छन् यिनीहरू भनेर थाहा पाए त्यस्तो प्रकारको चाहिँ अब एउटाले कुनै तरिकाले व्यवहार गर्ने अर्कोले अर्को तरिकाले व्यवहार गर्ने कसैले कसैको झोला बोकिया छ कहिले कसैको झोला बोकिया छ यसरी विभिन्न केन्द्रका झोला बोक्ने नेताको रूपमा यिनीहरू देखा परे राष्ट्रको झोला यिनीहरू कसैले बोकेको देखिएन राष्ट्रको कुरा यिनीहरूले कसैले गरेको देखिएन राष्ट्रमा जुन प्रकारले एउटा राष्ट्रको चाहिँ जुन प्रकारको एउटा आवश्यकता छ चिनसँग नेपाललाई के चाहिएको छ चिनले नेपाललाई के दिन सक्छ ती कुराहरूमा चाहिँ एकदम गम्भीरता साथ अगाडि बढाउनलाई नेपालको सरकारले पनि कुनै तयारी गरेको देखिएन र चिनियाँ राष्ट्रपति आउने भनेका छन् राष्ट्रपति आउने बडा प्रधानमन्त्रीले चाहिँ नि आफ्नो पार्टीको बैठकमा घोषणा गरेका छन् अखबारहरूले लेखेका छन् त राष्ट्रपति आउने राष्ट्रपति कुन तरिकाले नेपालमा ल्याउनु पर्थ्यो
र कस्तो कस्तो चिनसँग हामीले चाहिँ नि अपेक्षा गर्ने चिनलाई हामीले के दिने त्यो कुराहरूको बारेमा यहाँ कुनै गम्भीर प्रकारको सोचहरू देखिएन. त्यसले गर्दाखेरि यो खास गरी परराष्ट्र सम्बन्धी जति पनि परराष्ट्रविदहरू छन् उनीहरूबाट दुखी छन्. अहिले नेपाल अहिले चाहिँ नि त्यो राष्ट्र रहेन जो चाहिँ अन्तर्राष्ट्रिय गौरव गरिमा भएको जुन नेपाल थियो कुनै समय त्यो अहिले जसरी अर्थतन्त्रमा ह्रास भयो. अब तपाईँको हेर्नुहोस् है कुनै पनि अर्थशास्त्रीलाई तपाईँले सोध्नुभयो भने अब उनीहरूले के भन्छन् तपाईँले चाहिँ नि वस्तुको तपाईँ चाहिँ सप्लाई कुन लेभलमा दिनुहुन्छ तपाईँले चाहिँ नि एउटा जुन मान्छेलाई सेवा छ त्यो कुन लेभलको छ होइन तपाईँ वस्तुको मूल्य चाहिँ तपाईँ अस्ति म कर्णालीमा गएँ वस्तुको मूल्य भन्ने हो भने एउटा चाउचाउको पोकाकै चाहिँ तपाईँको त्यहाँ कुनै कुनै ठाउँमा जस्तो माथि मालिकाको बजारमा 100 रुपियाँ लिएको देखियो चाउचाउको एउटा पोकाको तर त्यो चाउचाउ सबभन्दा घटिया थियो कुनै स्तरीय चिज थिएन. सेवा कस्तो छ वस्तु कस्तो छ मूल्य कस्तो छ अनि यसरी चाहिँ तपाईँको के छ भन्दाखेरि यो तपाईँको हाम्रो राष्ट्रको मर्यादाको प्रश्न गर्दाखेरि राष्ट्रको चाहिँ नि एउटा व्यक्तित्वको प्रश्न गर्दाखेरि नेपालको अहिलेको राजनीतिक नेतृत्व भनेको यो चाहिँ नि अत्यन्त असफल बोगस एन्टिनेसनल र यो विभिन्न चाहिँ नि तपाईँको एउटै पार्टीभित्र एउटै क्याबिनेटभित्र पनि 10 स्वार्थ बोकेका 10 फर्केका त्यस्ता नेताहरू देखिए. एउटै स्वरमा उनीहरूले एउटै स्वार्थमा एउटै राष्ट्रको एउटा चाहिँ नि के चिजलाई महत्त्व दिने भनेर उनीहरू देखा पर्न सकेनन्. एउटाले बालुवाटारमा एउटा कुरा गरिरहेछ अर्कोले 5-star होटेलमा परराष्ट्र मन्त्रीले अर्कै कुरा गरिरहेछ अर्कोले गएर चाहिँ नि दूतावासमा अर्कै कुरा गरिराखेका छ र यिनीहरूले चाहिँ एउटा चिनियाँ परराष्ट्र मन्त्री पनि हैरान भयो होला यस्तो त कहीँ संसारमा हुँदैन यस्तो अव्यवस्थित यस्तो अराजक यस्तो चाहिँ 10 फर्केको र राष्ट्रको महत्त्वलाई राष्ट्रको स्वार्थलाई ऊ एउटा डेलिभर नगर्ने उठपट्याङ तालका एउटाले एउटा कुरा भनिएको छ अर्कोले अर्को भनिएको छ अर्कोले अर्को भनिएको छ अनि त्यसपछि गएर लास्टमा सम्झौताको कपीहरू तयार नभएर त होला तपाईँको एउटा चाहिँ 35 करोडको हस्पिटल मुस्ताङमा बनाउने रे आजभोलि चाहिँ तपाईँको हेर्नुहोस् है एउटा चाहिँ गाउँ गाउँमा अहिले सामान्य सामाजिक क्षेत्रबाट मान्छेहरूले चाहिँ तपाईँको विभिन्न देशबाट उनीहरूले पैसा पठाउँदाखेरि 200-400 करोड रुपियाँ पठाइदिन्छन् त्यो 35 करोडको हस्पिटल बनाउने भनेपछि त्यसको अर्थ के भयो 500 रुपियाँ पर्ने त्यो टेन्ट तपाईँको 3,000 थान टेन्ट हामीले किन लिनु परेको थियो यो चिन नेपाल सम्बन्धलाई नै एउटा चाहिँ नि हँसी मजाक बनाउने किसिमले अरू फाइलै त्यहाँ पेस नगरिदिने अब त्यो उठपट्याङ तालका फाइल पेस गरेपछि अब त्यो उनीहरूले त मित्रहरूले भने ल जे तयार छ त्यसैमा सही गर्ने भने कमसेकम केही नेपालको लागि केही गरौँ भन्ने उनीहरूको स्पिरिटमा उनीहरूले गरे तर यिनीहरूले के गरे अब त्यो प्रधानमन्त्री गएको बेला जुन 7 तपाईँको चाहिँ एजेन्डामा जुन हस्ताक्षर भएको थियो राष्ट्रपति जाँदा पनि भएको राष्ट्रपति जाँदा भएको ती कुरा त खै कुनै कुरामा चर्चामा आएन अनि अर्को कुरा त्रिपाल र अस्पतालका कुरामा सीमित रह्यो कर्णालीकै चिफ मिनिस्टरले गएर जुन चाहिँ तपाईँको सबभन्दा पिछडिएको र सरकारले केही गर्न नसकेको अहिलेसम्म नेपाल सरकार फेल भएको कर्णाली राज्य जुन छ नि त्यहाँ चाहिँ चाइनिजहरूले 2 तपाईँको चाहिँ नि डबल लेनको रोड इन्डिया नेपाल र चाहिँ त नेपालका 2 राज्य एकातिर तपाईँको राज्य नम्बर 5 एकातिर कर्णाली राज्य नम्बर 6 अर्कोतिर पश्चिम तिब्बत र दक्षिणमा युपी जस्तो घना बस्ती भएको इन्डस्ट्रियल एरियालाई जोड्ने एउटा सडक चिनियाहरूले 2 बनाइदिने रहे राष्ट्रको कायाकल्प हुने त्यस्तो सडकको बारेमा खोइ चर्चा भएको यो चाहिँ चर्चा हुनु पर्दैन अरू चाहिँ भारी भारी कुराहरू हुन् नि त्यो चाहिँ तपाईँको 63 अरबको त्यो प्रोजेक्ट तपाईँको अहिले सडक कार्यान्वयन भएको भए त्यो नेपालकै एउटा चाहिँ तपाईँको चाहिँ नि सबभन्दा ठुलो कैदीजी यो चर्चा नभएर यो
2400 त्रिपाल र एउटा सामान्य अस्पतालको विषयमा किन केन्द्रित भयो? यी महत्त्वका विषयहरू चाहिँ किन त्यहाँ प्रवेश गराइएन, किन छलफल गराइएन? यसका पछाडिको दुराशय आशय के हुन सक्छ? दुराशय आशय त हामीले प्रष्टै थाहा छ नि। अब नेपालमा अहिले नाम मात्रै कम्युनिस्ट पार्टी भएको एउटा सरकार छ, त्यो सरकार चाहिँ तपाईँको कम्युनिस्टहरूको सरकार होइन, र त्यो सरकार कम्युनिस्ट नामधारी केही तपाईँको चाहिँ नि एकदम चीन नेपाल सम्बन्धलाई अगाडि बढाउन नचाहने, नेपालको हित नचाहने, नेपाललाई ध्वंस गर्न चाहने, नेपाललाई असफल पार्न चाहने त्यस्ता खालका केही व्यक्तिहरू, केही नेताहरू त्यहाँ चाहिँ तपाईँको राजनीतिमा हाबी भएका छन् र उनीहरूले आफ्नो चरित्र देखाए। उनीहरूले नेपाललाई पनि उन्नति गर्न चाहँदैनन्, चिनलाई यहाँ नेपालमा प्रवेश गर्न दिन चाहँदैनन्। उनीहरूको नियत हो चिनलाई रोक्ने, उनीहरूको नियत हो नेपाललाई चाहिँ असफल राष्ट्र बनाउने। त्यो कुरामा उनीहरूले चाहिँ सधैँ जति जस्तो पनि जस्तो चरित्र देखाउँथे यसपटक पनि उनीहरूले त्यो चरित्र देखाए र आफ्ना मालिकहरूलाई खुसी पार्न सफल भए। दुई चारवटा विषयमा न्याय निकै बुद्धिजीवीहरूले संवेदनशील ढङ्गले त्यो घटनाक्रमलाई हेरेका छन्। जस्तो चिनिया विदेश मन्त्री नारायण हिटी दरबारको अवलोकन गर्न, भ्रमण गर्न जानुलाई निकै कूटनैतिक सन्देशको रूपमा यसलाई लिन सकिन्छ भन्ने खालको एक थरी विश्लेषण भएको छ। हुन त उहाँ भक्तपुर पनि जानुभयो, विभिन्न धार्मिक र ऐतिहासिक स्थलहरूको पनि उहाँले भ्रमण गर्नुभयो, त्यही सिलसिलामा त्यो पनि भएको हो भनेर बुझ्दा पनि एउटा पाटो स्वाभाविक हुन्थ्यो। तर त्यसमा कूटनैतिक अर्थ पनि छ, नारायण हिटीको अवलोकन गर्नुका पछाडि गम्भीर किसिमको कूटनैतिक अर्थ छ भनेर मानिसहरूले विश्लेषण गरेका छन्। तपाईँलाई के लाग्छ? होइन, अहिले चाहिँ तपाईँको सिक्किमको मुख्यमन्त्री गोलेले 3 दिनसम्म क्रिस्चियनहरूको एउटा चाहिँ जिसस क्राइस्टको जन्मोत्सव मनाए र क्रिस्चियन मन्त्रीहरूलाई मात्रै बढावा दिए र पूर्वाञ्चलका, भारतको पूर्वाञ्चल जुन एरियाका सिक्किमदेखि लिएर यो भुटान सुटान सब मिलाएर एउटा क्रिस्चियन राष्ट्र बनाउने प्लानहरू एउटा वेस्टर्न एउटा चाहिँ एजेन्डाको रूपमा आयो भनेर एउटा चाहिँ कुरो आइरहेको छ। र त्यति मात्रै नभएर वेस्टर्न इन्डो पेसिफिकको पनि यहाँ चाहिँ चाइनालाई रोक्ने भन्ने प्लानहरू आइरहेको छ र यसबिचमा पाकिस्तान र चाहिँ नि इन्डियालाई कश्मीरको सवालमा चाहिँ आम्ने सामने ल्याएर युद्ध गराउने स्थिति पनि आइरहेको छ। तर यसमा अर्को कुरा के आएको छ भन्दाखेरि चिनिया राष्ट्रपति सी जिनपिङ र पछाडिपट्टि रुसी राष्ट्रपति पुटिन पनि हुनुहुन्छ, उहाँहरूको विशेष पहलमा भारत र पाकिस्तानको बिचको युद्ध पर सरेको टरेको छ अहिलेलाई, र यता चिन र भारत धेरै कारणले नजिक आएको भनिन्छ। किनभने इन्डियाको र चिनको चाहिँ दुइटै जुन पीडा छ नि, जुन बाह्य जुन धार्मिक कन्भर्जन लगायत अन्य प्रकारका जुन प्रकारका षड्यन्त्रहरू भइरहेछन्, जस्तो चाहिँ नि कश्मीरको मुद्दा वेस्टर्न कम्युनिटीबाट व्यापक रूपमा उठेको छ, त्यहाँ कश्मीरको मुद्दाले गर्दाखेरि कश्मीरमा जनमत सङ्ग्रह हुनुपर्छ, कश्मीर चाहिँ स्वतन्त्र देश हो, कश्मीर इन्डियाले जबरजस्ती लादेको छ, यसलाई हामी चाहिँ माइनस गर्न सक्दैनौँ भनेर वेस्टर्न कतिपय संस्थाहरू आएका छन्, कतिपय गभर्मेन्ट पनि आए। यता फेरि चिनमा चाहिँ तपाईँले देख्नु भएको छ हङकङदेखि लिएर ताइवानसम्मका र सिङ्ग्याङदेखि हरेक ठाउँबाट यहाँ चाहिँ नि एउटा चाहिँ नि जनउपहार ल्याउने बाह्य षड्यन्त्र भयो भनेर अहिले एसियाका ती राष्ट्रहरू पहिलेको अवस्थामा छैनन्, आपसमा बिस्तारै एउटा यिनीहरूको बिचको समझदारी बढ्न थालेको छ, चिनका राष्ट्रपति पनि उता जाँदैछन्। यही बिचमा के कुरा आएको थियो भन्दाखेरि सिङ्गापुरमा नेपालका प्रधानमन्त्री सहित चिनियाँ र चाहिँ इन्डियन केही विशिष्ट अधिकृतहरूले नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहलाई राखेर भेटघाट गरेको र नेपाललाई चाहिँ नेपालले अब इन्डिया र चाहिँ चाइनाको स्थिरताको लागि काम गर्नलाई बिस्तारै राजालाई अगाडि ल्याउन सकिने सम्भावनाहरूको खोजी भइरहेको र त्यही क्रममा राजालाई दिल्ली बोलाइएको भन्ने पनि कुराहरू आएपछि के भयो कि अहिले चाहिँ नेपालमा एक प्रकारले चाहिँ राजतन्त्र पुनर्स्थापनाको सम्भावना बढिरहेको बेला चिनिया एकदम पावरफुल
स्टेट काउन्सिल का मेम्बर र यता चाहिँ गएर परराष्ट्र मन्त्री र सी जिनपिङ का पनि विशेष निकट मित्र उहाँ चाहिँ नि वांगी चाहिँ नारायण हेडी जानुले यहाँ चाहिँ एक प्रकारले यहाँ नेपालमा मात्र होइन पुरै साउथ एशियामै एउटा हलचल उत्पन्न भएको छ र जसले हिजो हिन्दू राजालाई तपाईको चाहिँ सपरिवार वंश विनाश गरेका थिए र हिन्दू राजतन्त्रलाई यहाँबाट समाप्त गरेका थिए हिन्दू राज्यलाई समाप्त गरेका थिए ती शक्तिहरुको त पेट पोल्ने नै भयो तिनीहरुका यहाँ तिनीहरुले पालेका जुन चाहिँ प्रोजेक्ट जोसुआ 2 जस्ता योजना अन्तर्गत पालिएका यहाँका कतिपय नेताहरु यहाँका कतिपय पत्रकारहरु यहाँका कतिपय नागरिक समाजका अगुवा भनिनेहरु र यहाँका चाहिँ तपाईको यी मानवाधिकारवादीहरु भनिएर चिनिएका यी विभिन्न वेस्टर्न र खासगरी चाहिँ नि यो क्रिश्चियनहरुका एजेन्टहरु तिनीहरु चाहिँ सब बौलाएका छन् अहिले तिनीहरु बौलाउनु स्वाभाविक हो स्वाभाविक हो र तिनीहरुलाई पिन्च गर्नका लागि र चीन चाहिँ आफ्नो नेपाल प्रतिको नेपालमा आफ्ना मित्र को छन् मित्र शक्ति कुन हो त्यसप्रति प्रतिबद्ध छ भनेर सायद उहाँले देखाउन खोज्नु भएको हो कि भन्ने खालको र यो चाहिँ नि चाइनीजहरु यस्तै गर्छन् चीनको पहिलो जुन कूटनीतिक डेलिगेशन अमेरिका गएको थियो उले त्यहाँ खोजी खोजी वाशिंगटन केरे जर्ज वाशिंगटन बसेका घर खोजेर बस्न गएको थियो ए इनीहरुले चाहिँ कुनै पनि राष्ट्रको इतिहासलाई उनीहरुलाई थाहा हुन्छ र चीनको मित्र शक्ति थियो नेपालको राजतन्त्र त्यसो उनाले नेपालको राजतन्त्र जहाँ सिद्ध्याइयो जहाँबाट नेपालको राजाले भगाइयो त्यो ठाउँमा चिनिया राष्ट्रपति चिनिया चाहिँ नि शक्तिशाली नेता चिनिया परराष्ट्र मन्त्री जानु भनेको यो चाहिँ तपाईको चाहिँ अन्तर्राष्ट्रिय नै स्तरमै यसको यसले चाहिँ एउटा विभिन्न खालका यसमा चाहिँ आशंकाहरु जन्माउनु स्वाभाविक छ यो एउटा कूटनीतिक सन्देश नै दियो त्यसले भन्ने कुरामा सन्देश दिएकै तर तर अर्को पनि छ कैदी जी जस्तो एउटा तपाई विश्लेषक एउटा लेखक पत्रकार हुनुको नाताले चिनिया परराष्ट्र मन्त्री नारायण हेटी दरबारको अवलोकन भ्रमणमा जाँदा नेपालका नेपाल सरकारका प्रतिनिधि अर्थात नेपाल सरकारले दुर्व्यवहार गर्यो भन्ने खालको कुराहरु आएको छ त्यस्तो पनि अहिले चर्चा हुन थालेको छ जस्तो जस्तो कि त्यहाँ एउटा सामान्य नेपाल सरकार अवलोकन भ्रमणमा उहाँको भ्रमणमा सहयोगीको रूपमा त्यहाँ पुगेन उहाँलाई त्यहाँनेर जाने कुरालाई सहज रूपमा हेरेन नेपाल सरकारका प्रतिनिधिहरूले भन्ने खालको अहिले टीका टिप्पणी पनि भएको छ यसलाई यसले गम्भीर रूपमा कूटनीतिक असफलताको प्रश्न उठाउँदैन कूटनीतिक रूपमा त अब चाहिँ तपाईको कूटनीतिक मर्यादा कूटनीतिक एउटा चाहिँ नेपालको कूटनीतिक नेपालको जुन एउटा अन्तर्राष्ट्रिय एउटा जुन स्वरूप थियो त्यसलाई त इनीहरुले भताभुङ्ग पारिसके इनीहरु यहाँ त के कूटनीति नै छैन यहाँ चाहिँ तपाईको 10 वटा एउटै पार्टीका एउटै सरकारका एउटै तपाईको जुन संगठनका चार वटा नेतालाई चिनिया परराष्ट्र मन्त्रीले भेट्दाखेरि चार जनाले चार कुरा गर्दिए होइन त्यसैले गर्दा तपाईले देख्नुहुन्छ नि एउटा अध्यक्षले चाहिँ चीन सँग चाहिँ मित्रतापूर्ण सम्बन्धको मात्र कुरा गरे अर्को अध्यक्षले गएर अमेरिका विरुद्ध कुरा लगाए अब तपाईले एउटा कुरा भिजिटिङ कुनै पनि डेलिगेटको अगाडि त्यसरी चाहिँ तपाईको कुनै आफ्नो मित्र राष्ट्रको बारेमा अथवा मित्र राष्ट्रसँग भइरहेका कतिपय विवादको बारेमा त्यसरी कुनै नेताले जान मिल्थे कि मिल्दैन त्यो पनि शासक दलको नेताले यो उहाँ कुनै नेत्रविक्रम चन्दले त्यसरी बोल्या भए मिल्थ्यो उहाँ चाहिँ मोहन वैद्यले बोल्या भए मिल्थ्यो मोहन विक्रम सिंहले बोलेको भए मिल्थ्यो हैन नारायणमान बिजिक्सेले बोल्या भए मिल्थ्यो चित्रबहादुर केसीले बोल्या भए मिल्थ्यो तर त्यो चाहिँ उहाँले बोलेर त मिल्दैन नि त्यो प्रचण्ड भनेको त अहिलेको शासक दलको नेता हो उले चाहिँ कमसेकम उ यो देशमा शासन गरिरहेको छ उले चाहिँ विधिवत प्रक्रियाबाटै हैन आफ्नो कुरा परराष्ट्र मन्त्रालय मार्फतै अथवा नेपाल सरकार मार्फतै राख्नु पर्छ उले गएर अलग त्यहाँ गएर बोल्ने कुराले चाहिँ के देखियो भन्दाखेरि उनीहरुको पार्टी भित्र हैन मतभेद छ पार्टी भित्र दृष्टिकोण फरक छ उनले अब जस्तो हामी उनले चाहिँ फेरि के गरे भन्दाखेरि नेपाली जनताको
जुन भित्रको चाहिँ जुन आक्रोश छ कतिपय कुरामा नेपाली जनता चाहिँ एउटा चाहिँ कतिपय कुराहरू चाहिँ नेपाली जनताले जनस्तरबाट हामीहरू जस्ता स्वतन्त्र व्यक्तिहरूले अब क्युबामाथिको हस्तक्षेपको हामी विरोध गरौँला भेनेजुएलामाथिको हस्तक्षेपको हामी विरोध गरौँला हामी त्यो मञ्चमा गएर भेनेजुएलासँग चाहिँ एउटा चाहिँ सहकार्य गरौँला तर शासक दलले पनि त्यही गर्नुपर्छ भन्ने त छैन नि शासक दलबाट बाहिर आउनु पर्यो नेपाल राष्ट्रलाई अमेरिका विरोधी अथवा अमेरिका समर्थक एउटा कुनै त्यस्तो एउटा चाहिँ नि यो अभियानसँग नेपालले तुलना गाँच्नु भएन नेपाल राष्ट्र भनेको त्यसको चाहिँ नि मर्यादा अलग छ त्यसको कूटनैतिक मर्यादा अलग छ प्रचण्डजीले यहाँनिर चाहिँ नेपाली जनताको सेन्टिमेन्टलाई त उनले बोले होइन त्यो कुरा मैले बोल्दा मिल्थ्यो तर प्रचण्डले बोल्न मिल्दैन किन भन्दाखेरि उहाँ शासक हुनुहुन्छ अहिले नेपालको तर उहाँले बोल्नुभयो र त्यसैले गर्दाखेरि के भयो भन्दाखेरि अमेरिकाले पनि त्यसलाई चाहिँ गम्भीरता साथ उठायो यसले गर्दाखेरि अमेरिका नेपाल सम्बन्ध चिनसँग हामीले सम्बन्ध कायम गर्दा अमेरिकालाई रुष्ट पार्ने इन्डियालाई रुष्ट पार्ने रुसलाई रुष्ट पार्ने यो त केटाकेटी खेल भयो नि यो त गर्न मिलेन नि नेपालको अन्तर्राष्ट्रिय चाहिँ जुन व्यक्तित्व छ त्यो चाहिँ कति कष्टले बनाइएको व्यक्तित्व हो त्यो कसरी चाहिँ तपाईँको नेपाल चाहिँ तपाईँको हिजो सुरक्षा परिषदको सदस्य बनेको थियो नेपाल आज कहाँ पुग्यो हेर्नुहोस् त साधारणभन्दा साधारण देशले नेपाललाई सुरक्षा परिषदको सदस्य उड्यो भने हराइदिन्छ आज नेपालको कुनै अन्तर्राष्ट्रिय मर्यादा नै छैन त्यो सन्तुलनै छैन त्यो प्रकारको चाहिँ ओझ छैन त्यो प्रकारको चाहिँ नि गम्भीरता छैन त्यस्ता कुराहरूमा चाहिँ प्रचण्डजीलाई मैले भन्छु कि उहाँले आफूलाई चाहिँ सुधार्नुपर्छ उहाँले आफूलाई चाहिँ ठिक छ उहाँले भन्नुभएको कुरामा त सैद्धान्तिक रूपमा त उहाँले ठिक कुरा गर्नुभएको छ म त त्यसको त्यस पक्षको मान्छे हुँ प्रचण्डले जे भनेको छ त्यो ठिक भनेको छ भन्ने मेरो धारणा छ तर नेपाल सरकारको शासक दलको अध्यक्षको हैसियतले उहाँले त्यसरी बोल्न मिल्छ कि मिल्दैन हो यसैले गर्दाखेरि यो कुराहरूमा चाहिँ उहाँले आफूलाई चिनको एकदम ताबेदार देखाएर यहाँ चाहिँ चिनले गर्न चिनले एउटा चाहिँ जुन नेपालको एउटा राजनीतिमा जुन परिवर्तन आइरहेको छ जुन चाहिँ त्यो नेपालको एउटा परम्परागत शक्तिलाई अगाडि ल्याउने र नेपालमा भइरहेको अन्तर्राष्ट्रिय चलखेललाई चाहिँ कमजोर पार्ने छरछिमेकहरूको प्रयासलाई उहाँले चाहिँ नि त्यसमा चाहिँ एउटा कुनै चलखेल गर्न सकिन्छ कि भनेर उहाँले चाहिँ यस्तो नचाहिने काम गरेको देखिन्छ यो कुरा तर उहाँले गर्न मिल्दैन थियो र उहाँले चाहिँ नि यस्तो कुराहरू गर्दाखेरि के छ भन्दाखेरि नेपाल राष्ट्रको एउटा अन्तर्राष्ट्रिय इमेज जुन छ नि आजसम्मको त्यो भताभङ्ग पार्ने काम उहाँले गर्नुभयो कहिले चाहिँ यो कुरालाई यहाँ रोकेर अहिले चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको विषय निकै चर्चामा छ तर मानिसहरूले एकथरी बुद्धिजीवीहरूले के भनिरहेका छन् भने सरकार जसरी चिनिया राष्ट्रपतिको नेपाल भ्रमणको हल्ला फैलाइरहेको छ तर भित्रभित्र चाहिँ त्यो भ्रमणलाई भाड्ने किसिमका भूमिकाहरू यो सरकारले आफै खेलिरहेको छ यो भ्रमण सम्भव छैन भनेर मानिसहरूले टिक्का टिप्पणी र आलोचना गरिरहेका छन् सरकारको किनभने भ्रमणका लागि पर्याप्त जो एउटा स्थिति तयार हुनुपर्ने हो त्यो चाहिँ यिनीहरू आफै बिगारिरहेका छन् र जनतालाई भ्रम हाल्न चाहिँ भ्रमणको तीव्र प्रचार गरिएको छ यो कुरा भनिरहेका छन् धेरै पहिलेदेखि नेपाल आउन तत्पर हुनुहुन्थ्यो चिनले नेपाललाई अति महत्त्व दिइरहेको छ चिनले जहिले पनि नेपालको पक्षमा काम गरिरहेको छ चिन चाहिँ नेपालको एउटा राष्ट्रिय एउटा चाहिँ व्यक्तित्वका लागि अत्यन्तै सकारात्मक मित्र हो यो कुरा त पृथ्वीनारायण शाहले पनि आफ्नो दिव्य उपदेशमा भनेकै छन् र कहिले पनि एउटा चिनलाई सधैँ विश्वासी मित्रको रूपमा लिनु भनेको छ पृथ्वीनारायण शाहले चिनसँगको हाम्रो सम्बन्ध भनेको अत्यन्तै राम्रो सम्बन्ध हो र कहिल्यै पनि चिन नेपालको बिचमा कुनै प्रकारको चाहिँ नकारात्मक कामहरू भएको छैन चिनिया सेना एकचोटि आएको थियो त्यो पनि जुम्ला अधीनस्थ गर्दाखेरि जुम्लाका राजा महाराज सोभान साईले चिन सरकारसँग अनुरोध गरेर त्यो सेना
बेत्रावतीसम्म आएको थियो र कहिल्यै पनि चिनियाहरूले नेपालमाथि हमला गरेका छैनन् र चीन नेपाल सम्बन्ध भनेको यो अत्यन्त गाढा छ र चिनियाहरूले नेपाललाई जहिले पनि एउटा अत्यन्त सद्भावनापूर्ण र अत्यन्त आत्मीय सम्बन्ध मित्रको रूपमा लिएका छन्। चीनलाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिलाउने पनि नेपाल हो। चीनका लागि अन्तर्राष्ट्रिय रूपमा जति पनि चलखेलहरू भयो त्यो वास्तवमा पछि पिङपोङ डिप्लोमेसी भने पनि त्यो डिप्लोमेसी थ्रु नेपाल भएको कतिपय बेला चिनियाहरूलाई त स्मरण छ र चाइनिजहरूले जहिले पनि नेपाललाई चाहिँ नि माओ सेतुङले पनि असाध्यै माया गर्नुहुन्थ्यो र जो नेपालबाट गए पनि सर्वसाधारण गए पनि उहाँले भेट्नुहुन्थ्यो र चिनले नेपाललाई जहिले पनि अत्यन्त बढी प्राथमिकता दिएर राख्यो र नेपालसँगको उनीहरूले चाहिँ जस्तोसुकै चिन विरोधी मान्छेहरू खुर्सानीबारी काण्ड गराउने नेताहरू पनि चाइना जाँदाखेरि उत्तिकै सत्कार पाएर उनीहरू गदगद भएर फर्केका थिए र चाइनिजहरूले खुर्सानीबारी काण्डमा नेपालको तर्फबाट जबरजस्ती चाइनिजमाथि हमला गर्न जाने एउटा हलदार मारियो त्यहाँ त्यो हलदारको लागि पनि उनीहरूले तुरुन्तै आफै चिनको प्रधानमन्त्रीले माफी माग्नुभयो कम्पेन्सेसन घरैमा लगेर चाइनिज सरकारले बुझायो र उनीहरूले जस्तो दक्षिण सिमानामा जुन हाम्रा चाहिँ तपाईँको चाहिँ हाम्रा मान्छेहरू मारिए गोविन्द गौतम टाइपका तिनीहरूको लागि अहिलेसम्म इन्डियाले माफी मागेको छैन नेपालको सिमानाभित्र आएर मान्छे मारेको छ त्यस्तो मागेको छैन कम्पेन्सेट गरेकै छैन र तर चाइनिजहरूले जहिले पनि हामीलाई चाहिँ उच्च प्राथमिकतामा राखेका छन् र असाध्यै राम्रो सम्बन्ध छ र चिनका अहिलेका राष्ट्रपतिले त विश्वमा जुन सभ्यताको द्वन्द्व हो नि त्यो सभ्यताको द्वन्द्वमा पूर्वीय सभ्यताको कुरा उठाउनु भएको छ र पूर्वीय सभ्यताको केन्द्र नेपाल हो र त्यसैले गर्दाखेरि नेपाल पूर्वीय सभ्यताको केन्द्र मात्र होइन चिनियाहरूको मूल पुर्खा हान होर्मस्ट टेन्जर भन्ने मस्ट देवता नेपालमा जन्मेका हुन् नेपालका राष्ट्रिय कुल देवता हुन् उनकै मस्टका सन्तान चाइनिजहरू हुन् र चिनिया हानहरू हुन् त्यसैले गर्दाखेरि हानहरू नेपाललाई जहिले पनि सम्मान गर्छन् नेपाललाई उच्च एउटा चाहिँ नि आफ्नो पितृभूमिको रूपमा नेपाललाई उनीहरूले हेर्छन् आफ्नो चाहिँ नि बाउबाजेको थलो आफ्नो सभ्यता संस्कृतिको थलोको रूपमा हेर्छन् र आज तिनै चिनियाहरू चाहे उनीहरू जुनसुकै धर्म मानुन् चिनमा ती सबै धर्मगुरु पनि नेपालबाटै गएका छन् र नेपालीहरूलाई उनीहरूले अत्यन्तै सम्मान गर्छन् नेपाल राष्ट्रलाई सम्मान गर्छन् र 2017 सालमा जब नेपाललाई मास्ने षड्यन्त्रको विरुद्ध त्यति बेला नेपाली सेना र तत्कालीन राजाले मिलेर जुन प्रकारको राजनीतिक परिवर्तन गरेका थिए त्यसलाई मास्नका लागि भारतीय सेना आउने भन्ने कुरा भएपछि त्यति बेला चिनका त्यति बेलाका चाहिँ जनरल छेनीले डिफेन्स मिनिस्टरले भन्नुभयो चिन नेपालमाथिको हमला चिनमाथिको हमला हो भन्नुभयो। चिनले कति नेपाललाई प्राथमिकता दिन्छ भन्ने कुरो यसबाट थाहा हुन्छ। त्यसैले कुनै विदेशी सेना यहाँ आउन सकेन। नेपाल राष्ट्रलाई राष्ट्र बनाउने काम हामीले जुन गर्न पायौँ त्यति बेला तपाईँको चाहिँ नि 60 को दशकमा त्यो लगातार नेपाल चाहिँ एउटा चाहिँ नि जुन अगाडि बढ्यो त्यसको पछाडि पनि कुनै न कुनै चिनिया मित्रहरूको सदा सहायता थियो र अहिलेका चिनका राष्ट्रपतिले विश्वकै अर्थतन्त्रलाई परिवर्तन गर्ने र सबभन्दा पहिले उहाँले बिआरआईको जुन कन्सेप्ट ल्याउनु भएको छ सडक बनाउने उहाँले चाहिँ नि त्यो पुरा नेपाललाई चाहिँ नि चिन सरह नै तपाईँको नेपालका सडकहरू नेपालको रेलवे ट्र्याक नेपालमा चाहिँ अनेक थरी औद्योगिकरणदेखि लिएर नेपालमा चाहिँ टुरिस्ट पठाउने नेपालमा चाहिँ त पुँजी लगानी गर्ने सब बाटा उहाँ खोल्न तयार हुनुहुन्छ र उहाँ यहाँ आउन तयार हुनुहुन्छ तर अन्तर्राष्ट्रिय शक्तिले यहाँ विभिन्न थरी नेताहरूलाई किनेर विभिन्न थरी राजनीतिमा शक्तिशाली रूपमा हावी भएका केही व्यक्तिहरूलाई इन्फ्लुएन्स गरेर चिनलाई रोक्ने चिनिया राष्ट्रपतिलाई रोक्ने चिनिया सहयोगलाई रोक्ने चिनिया सद्भावनालाई रोक्ने चिनसँगको सम्बन्धलाई बिगार्ने कामहरू यहाँ भइरहेको छ। त्यसैले गर्दाखेरि राष्ट्रपतिको पनि आगमन योभन्दा धेरै पहिले भइसक्थ्यो। सी जिनपिङ जहिले पनि नेपाल आउन लालायित हुनुहुन्छ र चिनको मलाई थाहा छ चिनमा चाहिँ जब सत्ता परिवर्तन भयो टेङ सियापिङले चाहिँ तपाईँको मोडर्नाइजेसनको कुरा नै नेपालमा आएर घोषणा गर्नुभएको हो।
Xi Jinping le pani dherai kura antarashtriya rupma dinaka lagi waha le Nepal lai prayog garna khojnu bhayeko thiyo. Nepal yo chain yo kasko desh ho, mastro ko desh ho, Nepal Shiva ko desh ho, Nepal chain kasko desh ho, yo chain Vishnu ko desh ho, Nepal chain yo chain Buddha ko desh ho, Nepal chain tapaiko chain euta dharma bhumi ho, uniharule yo kura chiniyaharule jandachhan. चिनियाहरुका जति पनि धार्मिक गुरुहरु छन् धार्मिक चाहिँ नि तपाईको भगवानहरु छन् ती पनि नेपालीहरु हुन् र चीन भन्ने देशको नामै तपाईको कर्णाली नदीबाट बनेको छ कर्णाली नदीको नाम तपाईको चाहिँ सिन्धु नदी हो सिन्धु नदीबाट चीन भन्ने शब्दबाट चीन भन्ने देशको नाम बनेको छ यो कुरा चिनियाहरुलाई थाहा छ त्यसैले चिनियाहरु कतिबेर कुरा चाहिँ आफ्नो कुरा चाहिँ सफल होस् संसार भरि र यो चाहिँ नि एउटा एक प्रकारले चाहिँ नि एउटा ब्लेसिङ्स लिनु पर्छ एउटा एउटा पवित्र भूमिबाट भनेर उनीहरू यहाँ आएर कति कुराहरू घोषणा गर्न चाहन्छन् तर यहाँका शासकहरूले जहिले पनि यो चाहिँ हिजो यहाँ राजतन्त्र हुँदा त उनीहरूलाई सुविधा थियो अब यहाँ नेपालमा राजतन्त्र मासिएपछि चाइनीजहरूले थाहा पाइसके कि यहाँ उनीहरूलाई सुविधा छैन तैपनि चीनको राष्ट्रपतिले इन्डिया जाँदाखेरि 6-8 घण्टाको लागि यहाँ आइदिएर नेपाली जनता र नेपाल राष्ट्रको एउटा सद्भावना लिने काम चाहिँ उहाँले गर्नुहुन्छ तर राजकीय भ्रमण गराउनु पर्थ्यो उहाँलाई र उहाँलाई चाहिँ फुल सम्मानका साथ दुई तीन दिन राखेर हामीले चाहिँ विशेष प्रकारका एजेन्डाहरू बनाएर नेपाल राष्ट्रको उन्नति प्रगतिमा चौतर्फी उन्नति प्रगतिका लागि हामीले यहाँ चाहिँ काम गर्नुपर्थ्यो तर त्यस्तो गर्ने साहस यहाँ कोही कुनै पनि नेतामा छैन कुनै पनि चाहिँ नि मन्त्रीमा छैन अब यहाँ चाहिँ नि चीनबाट चाहिँ नि रेल ल्याउँछु उता कताबाट चाहिँ पानी जहाज ल्याउँछु कताबाट चाहिँ बिआरआई अन्तर्गत सडक बनाउँछु भन्ने प्राइम मिनिस्टर अहिले ती विषयमा चाहिँ बोल्न छाडिदिनु भयो तपाईको जुन विषय बोलेर उहाँले दुई तिहाई मत प्राप्त गर्नुभयो त्यो विषय नै उहाँले छाडिदिनु भयो अहिले त्यो विषय बारे कुरै हुँदैन चिनिया जब चाहिँ तपाई राजदूतलाई सोध्दाखेरि उहाँले रेलको कुरा के त्यसको बारेमा तपाई कुरै नगर्नु भनिदिनु भयो उहाँले त्यस्तो र यस्तो प्रकारको अवस्था छ कि यहाँ चाइनीजहरू रिङ रोड बनाउन तयार छन् आधा रिङ रोड बनाए आधा बनाउनले यिनीहरू फाइल लुकाएर बसेका छन् नेपाल सरकारले कोदारी राजमार्ग बनाउने यहाँबाट नेपाल सरकार चाहिँ तयार छैन चलाउन र यहाँ चाहिँ नि तपाईँको अहिले कर्णालीको राजमार्ग हेर्नुहोस् त कर्णालीको मुख्यमन्त्रीले बिचारा कति दुःख गरेर चाइना गए कैदीजी यही कुरा यी अनुदार छन् नेपालको विकासप्रति यी दलहरू यी दलका नेताहरू अहिलेका शासकहरू अनुदार छन् यिनीहरू काहीँ पनि देश र जनताप्रति जिम्मेवार छैनन् यसो यसो गरे यही चक्रपथको रिङ रोड बनाउने कुरामा फाइल लुकाए कोदारी राजमार्गमा लुकाए बुढी गण्डकीको कुरा छ पेट्रोल खानीकै कुरा थियो हिजो यी सबै कुराहरू लुकाए भनेर आलोचना गर्दै गर्दा अब देशको विकास विकास भयो देश चाहिँ अब उन्नत दिशातिर गयो हामी रेल ल्याउँदैछौँ हामी चाहिँ अहिले पाइपलाइन ल्याउँदैछौँ पेट्रोलको भनेर उद्घाटन गरेर यतापट्टि दक्षिण छिमेकीबाट आउने कुरालाई चाहिँ गर्वका साथ ढोल पिटेर प्रचार गरिएको छ अनि यस्ता महत्त्वका कुरा र दीर्घकालीन विकास र आत्मनिर्भरको सफल पाटो बन्ने यताको बाटो उत्तरतिरको विकासलाई चाहिँ ब्लक गर्ने खालको स्थिति भइरहँदा अब नेपाली जनतामा यो के कुरा हाल्न खोजेका हुन् यी शासकहरूले भन्ने कुरा अलिकति हामीले समीक्षा गर्नुपर्ने तपाईँले सोधिहाल्नुभयो पाइपलाइनको कुरा नेपाल पेट्रोल खानी बनाउने भनेर दुई तिहाई बहुमत ल्याएका हुन् प्रधानमन्त्री अहिलेका केपी शर्मा ओली यो नेकपाले होइन अहिले अब पाइपलाइन ल्याउँदा नै हामी सबैभन्दा ठुलो चाहिँ गर्वका साथ त्यसलाई प्रचार गरिएको छ यो किन नेपाली जनताका बिचमा के कुरा हाल्न खोजिएको छ यो प्रचार तपाईँलाई हेर्नुहोस् अब हामीले अरबियन कन्ट्रीबाट क्रुड अइल ल्याउँछौँ त्यो क्रुड अइल यदि हामीले नेपालमा रिफाइनरी राखेर नेपालमा रिफाइनरी राख्न केही गाह्रो छैन चाइनिजहरूले पनि राखिदिन तयार छन् हामीले आफै किनेर पनि राख्न सक्छौँ रिफाइनरी त्यति महँगो छैन त्यो रिफाइनरी यहाँ राखेको भए पेट्रोल मात्रै रिफाइन हुँदैन थियो डिजल मात्रै रिफाइन हुँदैन थियो अर्को कुरा के हुन्थ्यो नाकाबन्दी भनेर इन्डियाले रोकिदिए नि त्यस्तो रोक्ने पनि सम्भावना हुँदैन थियो र त्यति मात्रै नभएर त्यो रिफाइनरीबाट
पेट्रोल को साथ साथ ही गैस फ्री पाउँथ्यौ हामीले गैस अनि पेट्रोलियम प्रोडक्ट्सहरु हजार किसिमका प्रोडक्ट्सहरु बनाउन सकिन्छ ती कहाँ जान्छन् अहिले क्रूड ऑयल नेपालले किन्ने त्यो तेल मात्रै नेपालमा पाइपलाइनबाट यहाँ आउने बाकी बराउनीमा इन्डियनहरुले खाइदिन्छन् जम्मै त्यो गैस पनि खाइदिन्छन् त्यो अरु चाहिँ नि पेट्रोलियम प्रोडक्ट्सबाट बन्ने चीजहरु खाइदिन्छन् नेपालमा पेट्रोलियम तपाईको अन्वेषण गर्न कोले रोकिया छ घामजै उज्यालो छ त्यो चाइनीजहरु पनि त्यो पेट्रोलियम उत्खनन गर्न तयार छन् अमेरिकी पनि तयार छन् अन्य प्रकारका युरोपियन कम्पनी पनि तयार छन् तर इन्डियनहरुले चाहिँ आफ्नो उनीहरुको र हाम्रो लेयर एउटै परेको हुनाले आफ्नो देशमा तान्ने यहाँ तान्न नदिने उनीहरुको चाहिँ एउटा षड्यन्त्र छ र त्यस्तै गरेर बराउनीमा जुन त्यो पेट्रोल तपाईको प्रशोधन गर्ने बराउनीमा हामीलाई चाहिँ नि गर्नुपर्ने खाँचो के छ त्यो नेपालमै गर्नुपर्थ्यो यो पाइपलाइनको कुनै खाँचो नै छैन यो पाइपलाइन भनेकै नेपाललाई घात गर्ने नेपालको क्रूड ऑयललाई तपाईको चाहिँ नि क्रूड ऑयलबाट आउने अन्य प्रकारका जो फाइदाहरू छन् नि ती सब लुटेर इन्डियनहरूले खाने यो खेल हो र यहाँ कस्तो छ विद्युतमा तपाईले देख्नु भएको छ नि एक डेढ रुपियाँमा ल्याएको विद्युत नौ रुपियाँ तिर्छ विद्युत प्राधिकरणले त्यो बाँकी पैसा कसले खान्छ अठार अरब रुपियाँ अहिले विद्युत प्राधिकरणबाट लुटाउने काम भइरहेको छ विद्युतमा लुटिएको छ पेट्रोलियममा लुटिएको छ तपाईको यहाँको विकास निर्माणलाई रोक्ने काममा चाहिँ उनीहरू तपाईको अस्ति दुईटा बिजुलीबाट चल्ने बस चाइनीजहरूले पठाए नि यहाँ प्राइभेट पार्टीहरूले ल्याए त्यो बसको पनि फाइल तपाईको यो चाहिँ नि यो भौतिक परियोजना मन्त्री छ नि यो चाहिँ नि के रे त्यसको नाम त्यो महासेट रघुवीर महासेट उले त्यो फाइल त टाटा कम्पनीलाई बुझाए रे उनीहरूले फाइल ल्याएर बुझाए यो बस हामीले हुन चाहन्छौ अनुमति दिनुस् भनेर त्यो फाइल उहाँ लगेर बुझायो उनीहरूले गएर प्रधानमन्त्रीलाई भने हामीले त यहाँ अब पेट्रोलको कहिले अभाव भयो भने पनि यहाँ यातायात चलाऊ भनेर बिजुली बस ल्याउन खोजेको एकदम स्ट्यान्डर्ड बस छ त्यसमा चाहिँ तपाईको एसी छ र काठमाडौँको सहर सुहाउँदो भने महानगर यदि साच्चै राजधानीलाई त्यस्तो बसहरू चाहिन्छ नि त्यो बसहरू यहाँ उनीहरूले चलाउने बिजुलीबाट नेपालमा बिजुली त जति पनि प्रोडक्ट हुन्छ र अहिले पो बरु प्राधिकरणले चाहिँ नयाँ योजनालाई अगाडि बढाएको छैन नयाँ प्रोजेक्टलाई सरकारले बढाएको छैन र इन्डियाका चाहिँ मल्टिफ्युलबाट पेट्रोल के रे बिजुली ल्याएर यहाँ चाहिँ तपाईको चाहिँ नि प्राधिकरणलाई डुबाउने काम भइराखेको छ तर यथार्थमा चाहिँ तपाईको के हो भन्दाखेरि यहाँ चाहिँ त जुन प्रकारले चाहिँ नि हाम्रो नेपालको विकास हुनुपर्थ्यो नि त्यो विकासलाई यहाँ भित्र तपाईको चाहिँ नि यही कम्युनिस्ट पार्टीका नेताहरूले यही कम्युनिस्ट पार्टीको सरकारका मन्त्रीहरूले यो सब रोकिरहेका छन् अब तपाईको चाहिँ नि हाम्रो सामने चाइनीजहरू चाइनीज तपाईको चाहिँ नि राजदूतले नै बिना पैसा कुरै गर्दैनन् यी मन्त्रीहरू र यहाँ चाहिँ यिनीहरूले चाहिँ लुट्न आएका हुन् यिनीहरू यो नेपाललाई विकास गर्न आएका होइनन् नेपालको उन्नति प्रगतिमा यिनीहरू छैनन् प्रधानमन्त्रीले हिजो चुनावका बेलामा तपाईको चाहिँ नि अनेक दावा गर्नुभयो तर ती कुरा अहिले चाहिँ प्रधानमन्त्री पनि गर्दैनन् प्रधानमन्त्रीका पछाडि हावा कुरा गर्ने जति पनि उनका बुद्धिजीवी छन् नि उनका सल्लाहकार छन् नि कोही कसैले गर्दैन अब उनीहरू सल्लाहकारहरूलाई सिर्फ एउटा ध्यान छ कसरी लुट्ने हो तपाईँ कसरी पैसा खाने कसरी भ्रष्टाचार गर्ने सबै त्यसैमा छन् प्राइम मिनिस्टर जब एउटा कसैलाई कारवाही गर्नुहुन्न अब उहाँको चाहिँ नि बालुवाटारदेखि टुडीखेल बेचेर हिँड्नेहरू कोही कोही जेल गएका छन् तस्करहरू कोही जेल गएका छन् यो सिन्डिकेटहरू कोही जेल गएका छन् हेर्नुहोस् त यातायातको दुरावस्था हेर्नुहोस् त ठेकेदारहरूको मन परि यहाँ कुनै 20% पनि कुनै पनि प्रोजेक्टमा काम भएको छैन भनेर ठुला ठुला अखबारहरूले लेखिरहेका छन् तर त्यसमा चाहिँ नि कुनै प्रकारको कारवाही भन्ने हिजो राजाको शासनकालमा तपाईँ कुनै पत्रिकाले लेख्यो भने गोर्खापत्रले लेख्यो भनेपछि हो हल्ला हुन्थ्यो र भोलिपल्ट ती मान्छेहरू चाहिँ कारागारमा थुनिएका हुन्थे अथवा कारवाही हुन्थ्यो या काम गर्थे आज चाहिँ तपाईँको काम किन गर्नु पऱ्यो उनीहरूले एउटा एउटा प्रधानमन्त्रीका सल्लाहकार लिएर हिँडेका छन् खुवाएका छन् मैले पैसा दिइसकेँ के चुप लाग भनेर भनेपछि के गर्छौ
अखबारमा अथवा टेलिभिजनमा बोल्दिउँ कि तिमीहरूले यो कारबाही गर्न रोक्छौ भनेपछि अख्तियार ठन्डा अनि अरू पनि कुनै एजेन्सीले कहीँ पनि कारबाही गर्दैन कुनै पनि एउटा अपराधीमाथि कुनै पनि कारबाही भएको छैन न तस्करमाथि कारबाही भएको छ बलात्कारी हत्याराहरू समेत सबै खुलेआम घुमिरहेका छन् कैदीजी सबै कुराको विरोध भएको छ खबरदारी गर्नुभएको छ तपाईँ जस्ता वरिष्ठ पत्रकार लेखक बुद्धिजीवी एउटा विश्लेषकले यसरी राष्ट्रप्रति चिन्तन मनन गर्नुहुन्छ र भएका व्यतिथिमाथि खबरदारी गरेर आलोचनात्मक चेत राखेर तपाईँ खबरदारी गरी आउनुभएको छ आजसम्म यस्ता थुप्रै बुद्धिजीवीहरूले गर्दै आउनुभएको छ अरू पनि यस्ता आलोचना गर्ने कुराहरू आलोचनात्मक चेतका साथ खबरदारी गर्ने कुराहरू भइरहन्छन् तर तपाईँहरू जति खबरदारी गर्नुहुन्छ त्यति नै जाडो मौसममा सिरक ओढाइदिएर न्यानो भए जस्तो राजनीति गर्ने सत्ता चलाउनेहरूलाई चाहिँ त्यस्तो महसुस भएको अनुभूति देखिन्छ व्यवहारमा कहिले पनि सुधार र रूपान्तरण भएको देखिँदैन यी भर्खरै मात्रै भ्रष्टाचारको यति आलोचना गर्दै हुनुहुन्छ तपाईँ तर मेलम्चीमा चाहिँ प्रचण्ड कामरेड प्रचण्डका घरबेटीले चाहिँ ठेका पाउनुभयो भन्ने कुरा अहिले आलोचनाको कुरा बनेको छ नेताहरू किन कुनै खबरदारीले नेताहरूलाई शासन सत्ता चलाउने शासकहरूलाई काम गरिरहेको छैन आज किन यस्तो भइरहेको छ यो देशमा भन्ने प्रश्न महत्त्वपूर्ण भयो क्या यो बताइदिनुहोस् त किन यस्तो भइरहेको छ मैले रत्न पार्कमा एउटा सभामा मैले सानो कुरा उद्घाटन गरेँ त्यो जुन अदालतका न्यायाधीशहरूले 1.5 खर्ब रुपियाँ राष्ट्रको ढुकुटीलाई तहस नहस गर्ने गरे खाए भ्रष्ट गरे भन्नुभयो तपाईँले भ्रष्टाचार गरे तिनका पछाडिको कारण के रहेछ भनेर पत्ता लगाउँदै जाँदा त एनसेलको जुन नेपाली पक्षको सबभन्दा ठुलो सेयर होल्डर छ नि विमला श्रेष्ठ त्यो त प्रधानमन्त्रीलाई चाहिँ अहिले सिङ्गापुर उपचार गर्नेदेखि लिएर उनका आसेपासेलाई घुमाउने त विमला श्रेष्ठ रहेछ नि र प्रधानमन्त्रीले कसरी कारवाही गर्न सक्नुहुन्छ मेलम्चीमा के अरे उसमाथि एनसेलमाथि त्यस्तै गरेर एनसेलको एउटा नेपाली डाइरेक्टर थियो त्यो निरञ्जन गोविन्द श्रेष्ठ भन्ने त्यसको घरमा प्रचण्डले चाहिँ त पुनर्विवाह गरेका रहेछन् त्यो कुरा पनि मैले भने र यसै कारणले गर्दाखेरि न्यायालयका न्यायाधीशहरूलाई धम्काएर उनीहरूले यो नचाहिँदो निर्णय गर्न कसले लगायो प्रचण्ड र केपी ओलीले लगाएका हुन् यिनीहरूले लगाएका हुन् आज तपाईँ भन्नुहुन्छ प्रचण्डको घरबटी प्रचण्डकी बुहारीमाथि तपाईँको त्यो झा भन्ने चाहिँ सचिवले कसरी भ्रष्टाचार गरेर मेलम्ची रोक्यो भनेकै छ फेरि तपाईँको सामाजिक सञ्जालमा सबलाई थाहा छ त्यो जुन खानेपानी छ नि के अरे अहिले मिनरल वाटर बजारमा सबभन्दा बढी सप्लाई गर्नेमा प्रचण्डजीकै फ्याक्ट्री छ अरे उहाँको फ्याक्ट्रीले त्यो खानेपानी वितरण गर्ने त्यो अब मेलम्ची आयो भने त त्यो बोतल त बेकार हुन्छ त्यसो हुनाले उहाँले के गर्नुहुन्छ त त्यो ठुला ठुला तपाईँको डिब्बामा त्यो 50 रुपियाँमा पानी भर्ने अनि घर घरै पुर्याउने खोलाको तपाईँको धमिलो पानी घर घरै पुर्याउने त्यो प्रचण्डजीले गरिराख्नु भएको छ यहाँ जति पनि भ्रष्टाचार भएका छन् जति पनि तस्करी भएका छन् जति पनि चाहिँ तपाईँको नचाहिँदा काम भएका छन् जति पनि चाहिँ व्यापारमा चाहिँ व्यापक रूपमा तपाईँको चाहिँ 12-14 खर्ब घाटा भएको छ यिनीहरूलाई केही लाज छैन 753 सरकार चलाएका छन् हरेक सरकारलाई चाहिँ तपाईँको 10 गाडी चाहिएको छ र पुरा बर्मलुट मचाएका छन् र जनतामाथि चाहिँ तपाईँको संसारमा नभएको ट्याक्स लगाएका छन् यो कुरा हामीले भनिरहेका मात्रै छैनौँ र फेरि तपाईँलाई जानकारीको लागि म यो पनि भनिदिउँ कि तपाईँकै जस्तो एभरेस्ट नेपाल टाइपका सर्टेन अनलाइनहरूले मलाई अनुमति दिएर मैले यो कुराहरू व्यापक भनिरहेको छु तर सामाजिक सञ्जालमा यहाँ धर्म परिवर्तनका कुरा यहाँ ठुला कम्पनीले गरेका भ्रष्टाचारका कुरा एनसेलका कुरा यहाँ धेरैजसो अभियन्ताहरूले गर्दैनन् छन् केही जस्तो केही पार्टमा केही जस्तो चाहिँ तपाईँको चाहिँ सुखदेव खत्री जस्ता अनि त्यो द्वारिका ढुङ्गेल जस्ता व्यक्तिहरू चाहिँ तपाईँ एनसेलको केसमा छन् तर उहाँहरू अर्को कुनै केसमा एउटा अन्य भ्रष्टाचारमा त उहाँहरू बोल्नुहुन्न फेरि र जस्तो विदेश सम्बन्धको सवालमा जुन प्रकारले चाहिँ
एउटा चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरूले यहाँ चलखेल गरेका छन्, त्यसको बारेमा त कुनै सामाजिक अभियन्ताले बोलेको मलाई थाहा छैन। मलाई लाग्छ म एक्लै छु त्यसमा, अहिलेसम्म मैले त्यस्तो महसुस गरिरहेको छु। तपाईँले भन्नुभयो, तपाईँहरू बोल्नुहुन्छ भन्नुभयो, तर बोल्छन् भन्ने मलाई लाग्दैन। होली वाइनमा पनि म एक्लै परेँ जस्तो लाग्छ मलाई। यिनीहरूले होली वाइन र त्यो नक्कली चाहिँ हतियार तस्कर कोरियनहरूको बारेमा राम्ररी कसैले कुरा गरे जस्तो मलाई लाग्दैन। मैले त्यो कुरा म आफै बोल्न बाध्य भएँ, जबकि म चाहिँ केपी ओलीको धेरै नजिकको मित्र हुँ। म प्रचण्डजीको पनि उहाँले पनि मलाई आफ्नो सम्मानित दाई नै मान्नुहुन्छ। उहाँहरूको बारेमा मलाई बोल्दाखेरि धेरै नै अप्ठ्यारो हुन्छ मलाई। धेरै एउटा परिवारभित्रका आफ्नै साथीभाइको मैले इन्सल्ट, आफ्नै परिवारका मान्छेहरूको इन्सल्ट गरिरहेको छु जस्तो लाग्छ मलाई। मेरो घरमा पनि मेरो विरोध हुन्छ, मेरो परिवारभित्र पनि विरोध हुन्छ कि उनीहरू त कुनै हिजो उनीहरूसँग हिँड्ने, आज उनीहरूको बेइज्जत गर्ने भनेर पनि यहाँ भन्ने मान्छेहरू छन् मलाई। र मेरै परिवारभित्रका कतिपय केपी ओलीजीको साह्रै नजिक रहेका मेरा भाइ भतिजाहरू मलाई भन्न पनि आए, तपाईँले गलत गरिराख्नु भएको छ भनेर। मैले भने मैले के गलत गरिरहेको छु, जे भएको कुरा भन्ने भनिरहेको छु, मैले सत्य कुरा भनिरहेको छु। सत्य कुरा गर्न हुँदैन, सत्य कुरामा एउटा बरु असत्य काम, भ्रष्ट काम, दलालीको काम उहाँले गर्नु हुँदैन, केपी ओलीले गर्नु हुँदैन। उहाँले के का लागि गर्नु पर्यो? उहाँको उपचारको लागि 10 करोड रुपियाँ राष्ट्रले खर्च गरिराखेका छ, फेरि तस्कर एजेन्टहरू पनि सारा उहाँका लागि काम गरिरहेछन्। उहाँले किन यस्तो गर्नुभएको? उहाँले भनौँ ल ठिक छ, यहीँ नेपालमा पनि उहाँले उपचार गराउन सक्नुहुन्थ्यो, उहाँले नेपालमै उपचार गराउन सक्नुहुन्थ्यो। महारानी तपाईँलाई थाहा छ, रत्नलाई गोली लाग्यो कञ्चनपुरमा, र उनी चाहिँ उनलाई महाराज महेन्द्रले त्यहाँ नजिकै दिल्लीको 101 हस्पिटल थिए नि, उनले लगेन, वीर अस्पतालमा ल्याएर आए। यहाँ कुनै पनि तपाईँको चाहिँ यो यस्तो प्रकारको चाहिँ उपचारमा चाहिँ तपाईँ त्यसरी राष्ट्रको चाहिँ गरिब खान्न पाउने एउटा चाहिँ साह्रै गयो गुज्रेको राष्ट्र जसको 8 महिनाभन्दा बढी संस्कृति छैन, त्यस्तो विदेशी मुद्राको संस्कृतिको अभाव भएको देशको 10 करोड रुपियाँ उहाँले खर्च गरिदिने, यो कुरा चाहिँ साह्रै नमिल्दो भयो। मैले अनि त्यसो भएको हुनाले म बाध्य भएर मैले यो कुरा गरिरहेको छु। कैदीजी, यो जति कुरा गरे पनि नेताहरूलाई छोएन, भ्रष्टाचारको यति विकराल स्थिति हुँदा, यति आलोचना हुँदा, जनताबाट यति आक्रोश जनतामा पैदा हुँदा, आम सञ्चार माध्यमदेखि, सामाजिक सञ्जालदेखि लिएर, बुद्धिजीवीहरूदेखि लिएर सबैले यो कुराको व्यथितिको विरोध गरिरहँदा, व्यथितिमाथि व्यथिति नै किन थपिरहन्छन् नेताहरू? यो किन भइरहेको छ? मैले यही प्रश्न तपाईँलाई राखिरहेको छु क्या। जस्तो प्रचण्डजीलाई थाहा छ नि त, भ्रष्टाचार बढेका कारणले हाम्रो आलोचना भएको छ भन्ने कुरा प्रचण्डजीलाई राम्रोसँग थाहा छ, तर प्रचण्डका घरबटीले नै फेरि अर्को ठेक्का पाउनुहुन्छ, कमिसनका लोभमा चाहिँ एउटा ठेक्का बदर गरेर अनि आफू निकटकालाई ठेक्का पारिन्छ। यो किन यस्तो किसिमको निर्लज्ज ढङ्गले काम हुन्छ भन्ने कुरा, प्रचण्डमाथि अरू केही दबाब भएर त्यो हो कि प्रचण्ड आफै नै चाहिँ त्यो रसातलबाट जाकिसकेर निस्किन नसक्ने भएर त्यो भएको हो कि के कारणले यो भइरहेको छ? नेता यति धेरै बेइमान, नेताहरू, पार्टीहरू, सत्ता चलाउनेहरू यति धेरै तल्लो स्तरमा झरेर राष्ट्र र जनताप्रति किन बेइमानी गरिरहेका छन् भन्ने कुरा त प्रश्नको जवाफ त चाहियो नि जनतालाई। प्रचण्डसँगै त्यो उसमा रामपुर कृषि क्याम्पसमा पढेका एकजना नरेन्द्रजङ पिटर भन्ने लेखक हुनुहुन्छ, उहाँले गएको बुधबार जनआस्थामा एउटा लेख लेख्नुभएको छ। उहाँले तमाम कम्युनिस्टहरूको र जसले राष्ट्रको लागि, नेपाल राष्ट्रको लागि दुःख गरे, कष्ट गरे, सङ्घर्ष गरे, बलिदान दिए, ती सारा बलिदानी योद्धाहरूको मानसिक व्यथालाई उहाँले एक्सप्रेस गर्नुभएको छ। यसरी राष्ट्रलाई भयावह दुर्गतिमा पुर्याउने काम जुन प्रचण्ड र केपी ओलीले गरेका छन् त्यसको उहाँले बहुत मिठो तरिकाले नङ्ग्याउनु भएको छ। र कराउने काम चाहिँ तपाईँको कम्युनिस्ट पार्टीमा तपाईँले देख्नुभयो, केपी ओलीले थाहा पाउनु भएको छैन भनौँ भने, हुन त एकजना उपप्रधानमन्त्री मेरो साथीले भन्नुभयो अस्ति मलाई कि केपी ओली बिरामी हुनुहुन्छ,
उहाँलाई केही उत्तेजनात्मक कुरा सुनाइदिए पुगिहाल्छ, गाली गरिहाल्नुहुन्छ अरूलाई, र उहाँ केही थाहा पाउनुहुन्न, अनि उहाँ आज हो कि भोलि हो त्यसो भएको नै सबैले लुट्ने काम भइराखेको छ भन्थ्यो एउटा उपप्रधानमन्त्रीजीले, र त्यस्तै होला कि भन्ठानेको थिएँ मैले, तर त्यो छैन। किन भन्दाखेरि नि त्यो होइन, किनभने भीमरावल जस्ता पार्टीका उपसभापति भइसकेका नेता त त्यहीँभित्र गएर उहाँकै सामने बोलिरहेका छन् नि, होइन त? र प्रचण्ड र यिनीहरूको लाइनमै बसेर तपाईँको त्यो के भूषाल अरे घनश्याम भूषालहरू त्यहाँ चाहिँ राष्ट्रिय सभागिरीहरूमा बोलिराखेका छन्, तपाईँको उनकै पार्टीका कैयौँ ठुला ठुला नेताहरू अहिले चाहिँ तपाईँको विद्रोह गरेर हिँडेका छन्, र त्यति मात्रै नभएर जुन प्रकारको एनसेलले जुन प्रकारको बदमासी गर्यो, अब तपाईँको चाहिँ त्यसको बारेमा नेत्रविक्रमले जताततै बम्बार्डमेन्ट गरेर उसका 700-800 कार्यकर्ता गिरफ्तार छन्, र उता तपाईँको आर्थिक समितिले वाइट बडीमा रिपोर्टै लेखेर दिएर प्रधानमन्त्रीले त्यसमा कमिसनै एउटा चाहिँ कमिसनबाट घोषणा गर्नुभयो र अनि नियुक्ति पत्रै दिनु भएन, र यसबाट तपाईँको के देखिन्छ भने उहाँहरूले उहाँ प्रधानमन्त्री कस्तो छ, एउटा चेली बलात्कार भएर तपाईँको चाहिँ कञ्चनपुरमा मारियो तपाईँलाई थाहा छ, सारा प्रेस उठ्यो, सारा राष्ट्र उठ्यो, र त्यति ठुलो चाहिँ तपाईँको दर्दनाक घटनाले यो राष्ट्र रोयो, तर प्रधानमन्त्रीले के भन्नुभयो, उहाँ त्यो केटीलाई फसाउने दुईजना केटीको मानवाधिकारको कुरा गर्नुभयो, उहाँले उहाँ प्रधानमन्त्री नै त्यति तुच्छ कुरा गरिराख्नु भएको छ भने अब उहाँको कुनै सिभिक सेन्स छ भन्ने कुरो लाग्दैन, सिभिक सेन्सै छैन प्रचण्ड र उहाँको, उहाँहरूले जोहात सोसात गरेर आफू मात्रै होइन कि पार्टीलाई र यो देशलाई पनि भाँडमा जाओस् भन्ने त्यस्तो चाहिँ दरिद्र सुकुम्बासी मानसिकता लिएर आएको देखि कहिलेजी त्यही सुकुम्बासी मानसिकताकै उपज यो भ्रष्टाचार र व्यथितिर यो राष्ट्रमाथिको बेइमानी दोहन अपराध यिनै कारणले बढेका हुन् भन्नेबाट मिठो गरी व्यङ्ग्य गरिदिनु भयो तपाईँले राखिदिनु भयो, तर तपाईँहरू जस्ता कुरा राख्ने मानिसहरूलाई पनि मानिसहरूले अहिले प्रश्न उठाउन थालेका छन्, प्रश्न तपाईँहरू जति बाहिर उठाउनुहुन्छ तपाईँहरूमाथि पनि अहिले नागरिकका प्रश्नहरू छन्। प्रेम कैदी, सुरेन्द्र केसी जस्ता बुद्धिजीवीहरू बोल्छन् मात्रै, खालि बोलेको बोलै गर्छन्, काम केही पनि गरेनन्, गर्नु पर्यो फिल्डमा उत्रेर मानिसहरू यसो भनिरहेका छन्। तपाईँहरू बोल्नु मात्रै ठुलो कुरा हो अहिलेको अवस्थामा, तर आम मानिसहरूले यो तपाईँहरूको संवेदनशीलतालाई त्यसरी बुझिदिएका छैनन्, परिणाममा प्रेम कैदीको आवाजलाई परिणाममा देख्न खोजेका छन् मान्छेहरूले, तपाईँले त्यो देखाउनु भएन। तपाईँको प्रश्न सुन्दाखेरि म हैरान भएँ, किन हैरान भएँ भने एक दिन बाटोमा किशोर नेपाल भेट भए, पत्रकार किशोर नेपाल, किशोर नेपाललाई मैले भने यो फलानु काम गर्नु पऱ्यो है किशोर, हिँड तिम्रोमा जाउँ भन्दाखेरि किशोरले गाली गर्यो, जीवनमा तिमी हामीले एउटा मान्छेले गर्ने भन्दा होइन, एउटा मान्छेले जीवनमा जति काम गर्छ नि त्यसभन्दा हजारौँ गुणा बढी काम गरिसकेपछि अझै तिमी हाम्रो बाहेक अरू कसैको दायित्व छैन भनेर किशोर नेपालले भनेपछि मैले सम्झेँ, आसामको निलीमा हत्याकाण्ड भयो, म पत्रकार डिलीप्रसाद आचार्यले लिएर त्यहाँ पुगेँ, थाइल्यान्डमा नेपालीहरू चाहिँ तपाईँको 4,000 नेपालीहरू नागरिकताविहीन अवस्थामा थिए, म त्यहाँ गएँ, महाराज वीरेन्द्रले मलाई सहयोग गर्नुभयो, एकैचोटि 1500 नेपालीलाई मैले नागरिकता दिलाएँ, म संसारका जहाँ पनि नेपालीहरू पीडित छन् मैले कर्णालीका कैयौँ बाटाघाटाका कुरा, सडकका कुरा, कालीकोटमा जनताले महाराज वीरेन्द्रलाई घेरेर सरकार सडक चाहियो भनेपछि महाराजले आफ्नो पुरानो अवधारणा अनुसार यहाँबाट त के अरे तलबाट विकास निर्माणका सामान आउँछन् यहाँबाट के पठाउँछौ भनेर सोधेपछि तिनीहरू रिसाए, तिनीहरू मसँग रिसाए, फसाए यसले राजाको अगाडि हामीलाई भनेर, मैले त सडक माग्नु भनेको थिएँ, तर पछि मलाई रिस उठ्यो राजासँग, मैले अनि कस्ट बेनिफिट एप्रोच भनेको औपनिवेशिक एप्रोच हो, लाइफ बोट एप्रोचले सडक निर्माण गर्नुपर्छ भनेपछि अहिले पनि मोहनमान सैजु जिन्दा छन्,
महाराज वीरेन्द्रले त्यहाँ क्षेत्रीय विकास सम्मेलनमा भने कि प्रेम कैदीले लेखे अनुसार लाइफ बोर्डले सडक निर्माण गर भनेर अनि सडक जुम्ला पुगेको हो बुझ्नुभयो त्यो प्रेम कैदीले गरेको छ आज हेर्नुहोस् जुम्लामा तस्करी हुँदाखेरि तपाईँको महाकाली अञ्चलमा एउटा क्रान्तिकारी मारिँदाखेरि यहाँ देशमा प्रजातान्त्रिक आन्दोलन चल्दाखेरि हरेकचोटि 50 चोटि जेल गएको प्रेम कैदीलाई तैँले सडकमै आएको छैन केही गरेका छैनन् भनेर भन्ने को त्यो माइका लाल भन्नु पऱ्यो नि केपी ओलीले आज चाहिँ मैले गाली गर्दाखेरि मैले तुच्छ गाली गरिस् तैँले तँलाई कारवाही गर्ला भन्छन् अरूले तर केपी ओलीले कारवाही गर्न सक्छन् मलाई किन सक्दैनन् भन्दाखेरि केपी ओलीलाई थाहा छ म को हुँ प्रचण्डलाई थाहा छ म को हुँ नेपालमा सङ्घीयताको प्रस्तावक म हुँ भन्ने कुरो प्रचण्डलाई थाहा छ प्रचण्डको प्रचण्डहरूका कतिपय विचारहरू ती मैले फलो गरेका कुराहरू छन् उनले मोहन विक्रम र मोहन वैद्यसँग भन्दा बढी मसँग सिकेका छन् र आज चाहिँ गएर को त्यो मान्छे जसले प्रेम कैदीले अब गर्नु पऱ्यो भन्ने प्रेम कैदी सदा सडकमा छ प्रेम कैदी सदा आन्दोलनमा छ सिक्किम खाँदाखेरि भारतले 1.5 लाख विद्यार्थीहरूको जुलुस लिएर गएको यही प्रेम कैदी हो अब प्रेम कैदीले अरू कति गर्नु पर्यो कैदीजी जनताको अपेक्षा अझै अझै रह्यो प्रेम कैदीसँग अझै आशा रह्यो जनताले प्रेम कैदीको राष्ट्रियताको विचार प्रेम कैदीको क्रान्तिकारी विचार उसको देशप्रतिको जनताप्रतिको राष्ट्रप्रतिको जो जिम्मेदारी जुन पन छ प्रेम कैदीसँग त्यो पनसँग अझै अपेक्षा राख्नु के गल्ती हो र नागरिकको होइन नागरिक आम दर्शकको त्यो गल्ती हो मैले के भन्छु भन्दाखेरि नागरिकले चाहिँ तपाईँको विदेशीहरूका एजेन्टहरूका पछाडि नागरिक लाग्ने नागरिक अभियन्ता गइहाल्ने कहाँबाट क्रिस्चियनले दिन्छन् कि कसले दिन्छन् पैसा कहाँबाट झर्छ त्यतातिर जाने प्रेम कैदी एक्लै कराइराख्ने तपाईँ राष्ट्रको लागि कराउने प्रति यहाँको नागरिक चाहिँ तपाईँको को समर्थन चाहिँ दयनीय अवस्थामा छ तपाईँको राष्ट्रको पक्षमा झापा विद्रोहको नायक हो सिपी मैनाली होइन कहाँ छ आज तपाईँको चाहिँ नि यो तपाईँको कम्युनिस्टहरूलाई चाहिँ नि सशस्त्र विद्रोहको पाठ पढाउने को मोहन विक्रम सिंह कहाँ छन् उनी त्यसपछि माओवादी जनयुद्धको सुरुवात गर्ने को मोहन वैद्य कहाँ छन् उनी आज तपाईँ नेत्रविक्रमलाई आज कुन हालतमा पुर्याइएको छ राष्ट्रको लागि राजतन्त्रले जुन भूमिका खेलेको थियो ती राजाहरूको वंश बिनाै आज नेपाली जनता एउटा कुरो के छ भन्दाखेरि तपाईँको जो देशको लागि लड्छ त्यसको सधैँ भीममल्ल बनाइने त्यसलाई सधैँ भीमसेन थापा बनाइने एउटा पीडा मैले पनि भोगिरहेको छु मैले त्यो पीडा भोगिरहेको छु म चुनौती दिन्छु मभन्दा बढी जेल गएको मभन्दा बढी विद्रोह गरेको एकजना मान्छे कसैले देखाओस् मैले भन्दा बढी आन्दोलन गरेको मैले भन्दा बढी यो देशको चाहिँ अहिले अहिले म कर्णालीमा पुगेर मैले कर्णालीको त्यो चाहिँ तपाईँको बिआरआई अन्तर्गतको रोडको बारेमा म बोलिराखेकै छु कोही छ माइका लाल बोल्ने कसैले बोल्छ यस्तो कुरा कर्णाली जस्तो एउटा चाहिँ तपाईँको पुरै उत्पीडित क्षेत्रको बारेमा यहाँ कोही बोल्ने मान्छे नै छैन तपाईँ मधेसका बारेमा बोल्छन् अर्का देशका बारेमा बोल्छन् जहाँ बढी सडक सञ्जाल छ जहाँ बढी उद्योग धन्दा छ जहाँ बढी चाहिँ फेसिलिटी दिएको छ राष्ट्रले त्यसको बारेमा मान्छेहरू बोल्छन् तर जहाँ केही पनि छैन जहाँ पूर्ण उपेक्षित छ जहाँ असाध्य चाहिँ तपाईँको चाहिँ नि दयनीय अवस्था छ त्यसको बारेमा कोही बोल्दैनन् ती क्षेत्रहरू म अहिले चाहिँ तपाईँको माथि 11,000 फिट अग्लो मालिका पुगेर म भर्खरै फर्केको छु सडकमा म सङ्घर्ष गरिरहेको छु आन्दोलन गरिरहेको छु सडकमा म एक्लै कराइरहेको छु कहिलेजी कराउनु भयो आन्दोलन गर्नुभयो तपाईँको एउटा गरिमामय इतिहास छ सायद त्यो तपाईँको निष्ठा त्यो तपाईँको इमान त्यो तपाईँको तपाईँले निर्वाह गरेको कर्तव्यबाट नै मानिसहरू विश्वस्त भएर अझै केही अपेक्षा गरिरहेका हुन सक्छन् त्यो पाटो तपसिलमा छोडेर म तपाईँलाई एक दुईवटा अरू प्रश्न गर्नलाई चाहन्छु जस्तो सङ्घीयता प्रचण्डलाई मैले पढाएँ भन्नुभयो तपाईँले धेरै राजनीतिक पार्टीका नेताहरू तपाईँसँग नजिक एउटा सङ्गतबाट आएका नेताहरू छन् चाहे जुनसुकै पार्टीका हुन् कम्युनिस्ट मात्रैको कुरा नगरौँ अरू पार्टीका नेताहरू पनि तपाईँसँगलाई राम्रोसँग जान्दछन् तपाईँसँग निकट नै भएर आए विगतका आन्दोलनहरूमा तपाईँले सङ्घीयता भन्नुभयो नागरिकका प्रजातन्त्र लोकतन्त्र गणतन्त्र भन्नुभयो आज त्यही सङ्घीयता त्यही गणतन्त्र त्यही लोकतन्त्र यी के तन्त्र हो यी तन्त्रले फेरि देशलाई चाहिँ एउटा भाँडमा हाल्दैछ जनता चाहिँ जाग्नुपर्छ भनेर तपाईँ भनिराख्नु भएको छ तपाईँले किन यो निष्कर्षमा पुग्नुभयो यो निष्कर्षमा पुग्ने एउटा जस्तो सङ्घीयताको बारेमा
हामी यतातिर उत्पीडित क्षेत्र र जातिका जनताको कुरा उठाइरहेका थियौँ। मसँग म एक्लै थिइनँ, तपाईँको गोपाल किराँती त तपाईँले थाहा चिन्नुभएकै छ, खुसीमान गुरुङहरू लगायतका सुदूरपश्चिममा चाहिँ नि पनि धेरै नेताहरू थिए मसँग, र ती साराले चाहिँ नि हामी मिलेर हामीले यो राष्ट्रमा चाहिँ सङ्घीयताको माग गऱ्यौँ। तर त्यति बेलै सिक्किम खाइसकेपछि इन्डियनहरूको पनि एउटा प्लान रहेछ, त्यो हामीलाई थाहा भएन। त्यो प्लानलाई इन्दिरा गान्धीले र मार्फत नेपालको तराई खाने हिसाबमा अगाडि बढाएको रहेछ। त्यो चाहिँ अहिले पछि चाहिँ जब त्यो यादवको एउटा किताब आयो नि रको डाइरेक्टरको, अनि थाहा भयो कि मुद्दा चाहिँ हाम्रो मुद्दालाई रले चाहिँ आफ्नो स्वार्थमा प्रयोग गर्न खोज्यो र हामी बिस्तारै पछाडि हट्यौँ। र पछि रले चाहिँ तपाईँको भन्यो नि राजतन्त्र हटाउनलाई प्रचण्डले हामीले सहयोग गरेका भनेर, नेपालमा राजतन्त्र हामीले हटाएका हौँ, हामीले हटाएका रको डाइरेक्टरले किताब लेख्यो, प्रचण्डलाई हामीले प्रयोग गरेका हौँ भनेर आयो। र त्यसैले गर्दा यी सम्पूर्ण नेताहरू तपाईँको हेर्नुहोस्, केपी ओली तपाईँको चाहिँ नि टनकपुरमा युज हुनुभयो, केपी ओली संयुक्त महाकालीमा युज हुनुभयो, केपी ओली अहिले चाहिँ तपाईँको अप्पर के अरे कोशीमा अरुणमा युज हुनुभयो। र यसले गर्दाखेरि के देखियो भन्दाखेरि यी नेपालका नेताहरू जो बाह्र बुधे अन्तर्गत गएका छन् र बाह्र बुधे आइसकेपछि नेपाल राष्ट्रमा विदेशीहरूको चलखेल सुरु हुने भएपछि धार्मिक षड्यन्त्र यहाँभित्र द्वन्द्व गराउने र चाहिँ नि यो दलितहरूलाई जनजातिहरूलाई भड्काउने किसिमका गतिविधिहरू सुरु हुन थालेपछि बिस्तारै हामीले चाहिँ के गर्यौँ भन्दाखेरि राजतन्त्रबारे पनि मनमोहन अधिकारीले, बिपी कोइरालाले, इभन तपाईँको हिजो अस्ति चाहिँ त्यो निर्मल लामा र चाहिँ यो चाहिँ नि हाम्रो कमरेड मदन भण्डारीले किन हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्र राखेका रहेछन् त भन्दाखेरि, किन कृष्णप्रसाद भट्टराईले त्यसलाई समर्थन गर्नुभयो, किन गणेश मानजी त्यस पक्षमा जानुभयो भन्दाखेरि त उहाँहरू त विदेशी चलखेलको विरुद्ध लाग्नु भएको रहेछ। र पछिबाट थाहा भयो मलाई, ओहो, मैले गणतन्त्रको माग धेरै चर्को रूपमा सुरुबाट उठाएँ, त्यहाँ त यो त अलिकति समस्या रहेछ यहाँ त। र मैले पछि बुझेँ कि राष्ट्रै नराख्ने, राष्ट्रलाई सिक्किम गर्ने, राष्ट्रलाई सिक्किम बनाउने वा राष्ट्रलाई कश्मीर बनाउने, राष्ट्रलाई हैदराबाद बनाउने यहाँ योजनाले काम गरिरहेको छ भन्ने थाहा पाएपछि मैले भने कि यसमा केही करेक्सन गर्नुपर्छ भनेर म करेक्सनमा जाँदा साथ म माथि चाहिँ मलाई नाकाबन्दी लगाउने, धेरै प्रकारका हमला गर्ने र कतिसम्म भने कतिपय मन्त्रीहरू त मलाई देख्यो भने प्रभाइहाल्थे, किनभने बाह्र बुधेबाट आएका थिए उनीहरू, बाह्र बुधेको त मैले त विरोध गरेँ सुरुबाटै। र यसले गर्दाखेरि तपाईँको के हो भन्दाखेरि यो चाहिँ तपाईँको नेपालमा प्रोजेक्ट जोसुवा टू र बाह्र बुधे अन्तर्गत आएको दलाल राजनीति, यो आत्मसमर्पणवादी राजनीति, लम्बसारवादी राजनीतिको विरुद्ध म खडा भएको हुँ। तर मैले आफ्नो सिद्धान्तलाई कुनै कम्प्रोमाइज गरेको पनि छैन, कुनै छोडेको पनि छैन, म कुनै चाहिँ नि तपाईँको सामन्तीहरूको लास बोकेर हिँड्ने मान्छे पनि होइन, म त राष्ट्रको पक्षमा हो, यो माटोको पक्षमा हो, यो देशको पक्षमा हो र यस देशको गौरवशाली इतिहासको पक्षमा मैले काम गर्छु। र मैले चाहिँ तपाईँको कसैको एउटा चाहिँ नि स्वार्थमा कसैलाई यहाँ नेता बनाउनु, कसैलाई चाहिँ ठुलो मान्छे बनाउनलाई मैले केही काम गरिरहेको छैन, यो कुरा क्लियर हुनुपर्छ। तर यहाँ कतिपय साथीहरू तपाईँको त्यस्तो काममा पनि लागिरहनु भएको छ, उहाँहरूलाई सुविधा छ, उहाँहरू धेरैजसो तपाईँको अनलाइनहरूदेखि लिएर टेलिभिजनहरूले उहाँहरूले मौका दिनुहुन्छ, र जो तपाईँको चाहिँ नि मलाई त गाह्रो छ, म क्रिस्चियनको विरोध गर्छु, जम्मै प्रेसमा क्रिस्चियनको लगानी छ, म अन्तर्राष्ट्रिय चलखेलको विरोध गर्छु, जम्मै अन्तर्राष्ट्रिय चलखेल छ मिडियामा, त्यस हुनाले मलाई चाहिँ तपाईँहरू जस्ता सीमित साथीहरूले बाहेक सबैले मलाई बोलाउँदैनन्, तपाईँले देख्नु होला यो कुरा। त्यसैले अरू अभियन्ता जस्तो मलाई सुविधा छैन, मलाई लिमिटेड अभियन्ताहरूले अगाडि मेरो कुरा राख्न दिन्छन्, नत्र होइन भने तपाईँको यहाँ अभियन्ताको नाममा परिवर्तनका कुरा गर्ने नाममा निश्चित एजेन्डा मात्रै उठाउने, विदेशी चलखेलको कुरा तपाईँ कुनै पनि अभियन्तालाई सोध्नुहोस् तिनीहरूले उठाएछन् भने म उनीहरूकै दास हुन तयार छु, तर कोही उठाउँदैनन्, यो उठाउँदैनन्। ल, क्रिस्चियनहरूको यहाँ जुन प्रकारले यो संविधानमा धर्मनिरपेक्ष ल्याउने ती क्रिस्चियनहरूको चलखेलको बारेमा कुरा सोध्नुहोस् त कुनै अभियन्ताले बोल्छ? बोल्दैन। त्यसैले मैले अरू अभियन्ता र मलाई कतै तपाईँले नजोडे हुन्छ,
म चाहिँ मेरो अलग फरक लाइन छ मेरो यो देशको लाइन हो मेरो आफ्नो धर्म संस्कृति आफ्नो म हिन्दू राष्ट्रको पक्षमा म किन लागे भन्दाखेरि हिन्दू राष्ट्र नेपाल नभएसम्म नेपालै बस्दैन नत्र होइन भने तपाईँले देख्नुहुन्छ नि हाम्रा छरछिमेकका कतिपय बुद्धिस्ट राष्ट्रहरू समाप्त भए कतिपय क्रिस्चियन राष्ट्र समाप्त भए कतिपय मुस्लिम राष्ट्रहरू समाप्त भए तर नेपाल किन बच्यो भन्दाखेरि महाराज महेन्द्र र योगी नरहरिको विद्वताले यसलाई चाहिँ हिन्दू राष्ट्र बनाएपछि भारतका 60 करोड हिन्दूहरू हाम्रो पक्षमा खडा हुने अवस्था सिर्जना भयो र चाहिँ चाइनिजहरूको सेना आउने हो भने यसमा विश्वका 1 अरब हिन्दूहरू हाम्रो नेपाल राष्ट्रको पक्षमा खडा हुने वातावरण बनेपछि नेपाल राष्ट्र बचेको हो नेपाललाई हिन्दू राष्ट्रबाट हटाउनु भनेको नेपालको राष्ट्रिय अस्तित्वमाथि ठाडे हमला गर्नु हो त्यसैले यो लम्पसारवादी संविधान हो लम्पसारवादी राजनीति हो र यी दल भनेका यी वास्तवमा दल होइनन् दलाल हुन् अब कैदीजी यो कुरालाई ब्रेक गरेर तपाईँले भने जस्तो यो आत्मसमर्पणवादी यो लम्पसारवादी राजनीति जो जनताका नाममा गरियो यो चाहिँ लम्पसारवादी ढङ्गले यो पतन भयो यो नेपाली जनताको हितका निम्ति थिएन भनेर तपाईँले अहिले भन्दै गर्दा अहिलेलाई ब्रेक थ्रु गरेर अगाडि जाने राजनीतिको कार्यक्रम चाहिँ के हुनुपर्छ के हुन्छ यो व्यथिति अर्थात् यो लम्पसारपन अर्थात् नेपाली जनताको यो उकुसमुकुस भएको यो कुण्ठा अभिव्यक्त हुँदाखेरि के परिस्थिति तयार होला तपाईँ अहिले त्यसको निकासबारे के सोचिराख्नु भएको छ निकास तपाईँको चाहिँ जुन प्रकारको एउटा जनताको कोटी कोटी नेपाली जनताको जुन जनताको मनभित्रको जुन आगो छ नि त्यसलाई एक ठाउँ जम्मा गर्न सक्यौँ भने त्यसले धेरै जसो दलालहरू दासहरू र यी परचक्रीहरूलाई चाहिँ जगाउँछ त्यसले त्यसैले त्यो शक्तिकोलाई जगाउने जुन मेरो अभियान छ म त्यसमा धेरै हदसम्म सफल भएर आएको छु भन्ने मलाई अहिले विश्वास जागेर आएको छ म चाहिँ हिजो चाहिँ मैले यी कतिपय कुरा बोल्दाखेरि कुनै मिडियाले पनि सुन्दैन थियो कुनै मान्छेहरूले सुन्दैन थियो मैले कुरा गर्दाखेरि तर तपाईँको चाहिँ नि आज त्यो अवस्था रहेन आज तपाईँहरू जस्ता सामाजिक सञ्जालमा अत्यन्त सचेत बुद्धिजीवी युवाहरू तपाईँ हिजो जनयुद्धमा प्रचण्डको पछाडि बन्दुक लिएर हिँडेका मान्छे होइन आज तपाईँ मेरा विचारलाई किन बोकेर हिँड्नु भएको छ भन्दाखेरि राष्ट्रको पक्षमा हुनुहुन्छ नि जसको परिवारले 7 सालको क्रान्तिदेखि तपाईँको झन् 63 सालको जनआन्दोलनसम्म अग्रभागमा रहेर देशलाई रगत दिने एउटा शहीद परिवारको मान्छे तपाईँ तपाईँ जस्तो मान्छे त आज प्रचण्डको पछाडि हिँड्या भए तपाईँ राजदूत मन्त्री हुन सक्नुहुन्थ्यो नि तपाईँ किन प्रेम कैदीको पछाडि आएको हँ र यसबाट प्रश्न हुन्छ कि म कति सफल छु भन्ने कुरो मेरो सफलताको उदाहरण दिनलाई अरू कसैलाई भन्नु पर्दैन एउटा ज्योति किरण नै काफी छ ज्योति किरण जस्ता व्यक्तित्वहरू 24 घन्टा चाहिँ बाबुराम प्रचण्डहरूको अगाडि लागेको भए तपाईँ अहिले युरोपका अमेरिकाका दुनियाँभरिका ठाउँमा भोज खाइरहनु भएको हुन्थ्यो तपाईँ ठुला ठुला युनिभर्सिटीमा पढिरहेको हुनुहुन्थ्यो तपाईँले किन उनीहरूलाई लात मार्नु हो किनभने तपाईँको पुर्खाको जुन बलिदान छ त्यसले तपाईँलाई पोल्छ उनीहरूको दलालहरूको पछाडि जानलाई तपाईँलाई त्यो बाटो छेक्छ उसले पुर्खाको बलिदानले तपाईँ त्यसो हुनाले कहाँ बलिदान छ कहाँ विद्रोह छ कहाँ चाहिँ नि तपाईँको राष्ट्र बोल्छ कहाँ माटो बोल्छ र कहाँ हाम्रो आँसुहरूको सागर छ त्यो खोजेर हिँड्नुभएको छ तपाईँ त्यसैले मेरो अन्तर्वार्ता लिइराख्नु भएको छ तपाईँलाई चाहिँ नि मैले चाहिँ वास्तवमा चाहिँ यस कारणले पनि अरूले कसैसँग कुरा गर्दा र तपाईँसँग कुरा गर्दाखेरि धेरै फरक मान्छु मैले धन्यवाद कैदीजी यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै आम जनताहरूलाई तपाईँले गर्ने अपिल के छ जो यो एभरेस्ट नेपाल हेरिराख्नु भएको छ आम जनसमुदायले मैले बारम्बार यो राष्ट्रको अस्तित्वलाई एउटा चाहिँ सङ्कटमा पार्ने जुन लम्पसारवादी राजनीति छ त्यसबाट राष्ट्रलाई मुक्त हुनका लागि अब युवाहरूले कसैको दलको झोला बोक्ने होइन महाराज ज्ञानेन्द्रले पनि भनेका थिए नि राष्ट्रको झन्डा उठाऊ भनेर अब महाराज ज्ञानेन्द्रले भने अहिले फेरि त्यसमा उनी अडान राख्छन् कि राख्दैन त्यो आफ्नो ठाउँमा छ तर म चाहिँ त्यस राष्ट्रको झन्डा उठाउने राजनीति सबले गर्नु पर्यो सबै मिल्नु पर्यो इभन माओवादी एमाले त नेपाली काङ्ग्रेसभित्र रहेका एकदमै देशभक्त शक्तिहरूले पनि अब चाहिँ उनीहरूले
खुलेर विद्रोह गर्नुपर्यो। अहिलेसम्म उहाँहरू कतिपय नेताहरू त्यहाँभित्र विद्रोह गरिराख्नु भएको छ, तर एकदम कमजोर अवस्थामा हुनुहुन्छ उहाँहरू। अब ती पार्टीबाट बाहिर आउनु पऱ्यो भन्ने म आह्वान गर्छु। र कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ नि कङ्ग्रेस पार्टीभित्र अथवा मधेसी दलहरूभित्र सबै लम्बसाथवादी सबै गद्दार सबै देशद्रोही छैनन्। त्यहाँभित्र पनि एकदम सशक्त राष्ट्रको धुकधुकी छातीमा लिएर हिँड्ने राष्ट्रको झन्डालाई प्यारो गर्ने प्राणभन्दा प्यारो गर्ने त्यहाँभित्र मान्छेहरू छन्। ती म व्यक्तिगत भेट मैले थाहा पाउँछु र म ती सबलाई आह्वान गर्छु र आम जनमानसलाई आह्वान गर्छु, युवाहरूलाई आह्वान गर्छु र खास गरी विद्यार्थीहरू 12 विद्यार्थी सङ्गठनको एउटा सभामा पनि म गएको थिएँ। उहाँहरूले एउटा जुन उत्साह देखाउनु भएको थियो त्यो अब चाहिँ अझ तीव्र पार्ने बेला आएको छ र हामीले चाहिँ यो राष्ट्रमा एउटा देशभक्तहरूको एउटा सशक्त आन्दोलन खडा गर्नुपर्दछ र त्यो आन्दोलन चाहिँ तपाईँको सफल पार्नुपर्दछ भन्ने म त्यही माग गर्दछु र त्यसका लागि म जस्तो सुकै बलिदान गर्न पनि म तयार छु। धन्यवाद कोइदीजी, यहाँले आफ्नो अमूल्य विचार राखिदिनु भएको छ।